प्रेरितको पुस्तक कति अध्यायको कति पदसम्म? प्रेरित 9 अध्यायको कति 27 पद मैले चाहिँ पढेको थिएँ हो अन्त्यमा। यहाँनिर बाइबलले भन्छ, तर बारनाबासले तिनलाई साथमा लिएर प्रेरित कहाँ लगे अनि पाउल जुन छ नि, यसको नाम साउल, सबभन्दा पहिले उसको नाम साउल हो, पछिबाट यसको नाम कन्भर्ट भएर भने के भन्छ, यसलाई चाहिँ पाउल राखिएको छ। यो चाहिँ साउल हो भनेर भन्छ बाइबलले, पाउल राखिएको छ पछिबाट। त्यसैले बेला बेलामा म यसलाई चाहिँ साउल, बेला बेलामा यसलाई पाउल भनी राखेको, अर्थात् साउल भने पनि पाउल हो, पाउल भने पनि साउल हो। यसलाई कन्फ्युज नहुनुहोस् है। त्यो नयाँ करारको साउल र पाउलको बारेमा कुरा गर्दैछु। आमेन। त्यसैले अब त्यहाँनिर चाहिँ अरू यहुदीहरू है, त्यहाँनिर चाहिँ जब अरू यहुदीहरू जब यो चाहिँ यस्तो किसिमको जब त्यहाँनिर चाहिँ कुराहरू जब सुन्न थाले अनि त्यसपछि त्यहाँनिर चाहिँ त्यसलाई मार्नलाई उठेका थिए। हेर्नुहोस्, किनभने साउल एकदमै उग्र रूपमा उठेको थियो, एकदमै उत्साहित भएर उठेको थियो, शक्तिशाली रूपमा प्रकट भएको थियो है। यस्तो बेलामा चाहिँ अचानक यसरी परिवर्तन हुनु, मानिस अनि परमेश्वरको पक्षमा वकालत गर्दै जानु, येशू ख्रीष्टको पक्षमा चाहिँ वकालत गर्दै जानु भनेको तिनीहरूको लागि एउटा चाहिँ तिनीहरूको लागि एकदमै डरको विषय थियो। किनभने त्यहाँनिर चाहिँ के त दुष्टका ती आत्माहरू त्यहाँनिर बढी हावी थिए, अर्थात् परमेश्वरको विरुद्ध, येशू ख्रीष्टको विरुद्धका ती आत्माहरू त्यहाँनिर चाहिँ बढी हावी थिए। अनि त्यहाँनिर जब साउलले जब प्रचार गर्दाखेरि तिनीहरू एकदमै त्यहाँनिर चाहिँ के त अक्कमक्क परे, अनि के गरौँ कसो गरौँ। त्यसै कारणले गर्दाखेरिमा अनि त्यसलाई मार्नलाई नै त्यहाँनिर यस्तो अवस्थामा जोसिलो भए। हेर्नुहोस्, जोसमा चाहिँ हामीहरू चाहिँ होस चाहिँ गुमाउनु हुन्न है भनेर मैले बारम्बार म भन्ने गर्छु नि। त्यो कुरालाई ध्यान दिनुहोस्। तपाईँ र हामीसँग वरदान छ, पवित्र आत्माले हामीले अभिषेक गर्नुभएको छ। जहाँसुकै तपाईँ र हामी जाउँ, पवित्र आत्माले तपाईँ र हामी सबैलाई चाहिँ एउटा निश्चित एउटा कामको लागि, निश्चित एउटा बाटोमा हिँड्नको लागि उहाँले हामीलाई नियुक्त गर्नुभएको छ। हेर्नुहोस्, त्यसको साथसाथै परमेश्वरले जुन वरदान दिनुभएको छ, जुन भिजनमा अगाडि बढाउनको लागि उहाँले चाहिँ हामीलाई डोर्याउन उहाँले खोजिराख्नु भएको छ भने अब परमेश्वरबाट नै हामीहरू चाहिँ त्यो हिँड्नको लागि, हेर्नुहोस्, हिँड्नको लागि हामी चाहिँ सामर्थ्य माग्नुपर्ने आवश्यकता हुन्छ। हामी परमेश्वरको हामी काम गर्न गइराखेका छौँ भने हेर्नुहोस्, हामी लापरवाही गर्नुहुन्न, एकदमै हतोत्साहित हामी हुन्न। ज्ञान र बुद्धिको साथमा तपाईँ हामी चाहिँ पहिला हामी चाल्नुपर्ने आवश्यकता हुन्छ। ज्ञान र बुद्धिको साथमा चाहिँ स्वर्गका परमेश्वरको निगाह खोजेर अगाडि बढ्दै हामी जानुपर्ने आवश्यकता हुन्छ। एक्जाम्पलको लागि हेर्नुहोस्, यस्तो किसिमको जति पनि यो कठिनाइहरू जुन आइराखेको छ नि, हेर्नुहोस् प्रिय, तपाईँ हाम्रो घरमा एउटा स्पिरिचुअली रूपमा त्यो पनि आउन सक्छ। जस्तो कि एक्जाम्पलको रूपमा यदि तपाईँ श्रीमान र श्रीमतीको बारेमा अस्ति मैले त्यो येशू ख्रीष्टको जन्मदिनको बारेमा अलिकति म यो यूहन्नाको जन्मको बारे पनि मैले छोइराखेको थिएँ हो अस्ति। त्यहाँनिर जकरिया र एलिसिबाको बारेमा बाइबलले के भन्छ भन्दाखेरिमा तिनीहरू दुवैजना चाहिँ पति र पत्नी जकरिया र एलिसिबा चाहिँ परमेश्वरको नजरमा चाहिँ धर्मी थिए। तिनीहरू भक्ति साथ प्रार्थनामा लागिरहन्थे। तिनीहरू दुवैजना भनेर भन्छ के, दुवैजना, एकजना होइन, दुवैजना, श्रीमान र श्रीमती दुवैजना चाहिँ के त परम प्रभु परमेश्वर पिताको नजरमा एकदमै भक्त थिए, अर्थात् धर्मी थिए भनेर भन्छ बाइबल। कुनै पनि श्रीमतीले, हेर्नुहोस्, कुनै पनि स्त्रीले यदि परमेश्वरको वरदान उसले पाएको छ, परमेश्वर उसलाई अभिषेक गर्नुभएको छ, परमेश्वरको कार्यमा हिँड्नलाई इच्छा, अर्थात् परम प्रभु परमेश्वर पिताले उसलाई चाहिँ अगाडि लिएर जाने चाहिँ इच्छा गर्नुभएको छ भने नि हेर्नुहोस्, त्यसलाई उसको आफ्नै श्रीमानले चाहिँ त्यसलाई भरपूर मात्रामा सहायता गर्नुपर्ने आवश्यकता छ। जुन वरदान श्रीमतीमा छ त्यो वरदान श्रीमानमा नहुन सक्छ, तर त्योभन्दा अझै राम्रो वरदान अर्थात् उस्तै किसिमको वरदान अर्थात् त्योभन्दा अझै अलिक कम वरदान चाहिँ श्रीमानमा छ भने पनि हेर्नुहोस्, आफ्नो श्रीमतीलाई के त त्यहाँनिर उत्साह चाहिँ दिनुपर्ने आवश्यकता हुन्छ। आमेन। किनभने हरेक कार्य गर्नको लागि परमेश्वरको जुन चाहिँ कार्य जुन छ नि गर्नको लागि त्यहाँनिर चाहिँ जब सबैभन्दा पहिले वरिपरिबाट नै त्यो चाहिँ बाधाहरू सतावटहरू आउँछन्। अनि यो सेवकाई, यो भिजनमा अगाडि बढ्नको लागि तपाईँ हामीले बुझ्नुपर्ने आवश्यकता, अर्थात् श्रीमानले चाहिँ
श्रीमान चाहिँ परमेश्वरको भिजनमा यदि हिँडिराखेको छ भने श्रीमतीले पनि त्यहाँनिर के त आफ्नो श्रीमानलाई सहायता गर्नुपर्ने आवश्यकता हुन्छ। यो त पारिवारिक कुराहरू भयो। हेर्नुहोस्, दुईजनाको बीचको कुराहरू। अघि जसरी दाइले छोराछोरीको बारेमा पनि उहाँले भन्नु, छोराछोरीको कर्तव्य छोरालाई थाहा हुनुपर्ने आवश्यकता हुन्छ। प्रियजनहरू, त्यो कुरा जसरी छोराहरू यहाँ छैनन् कतिपयको, तर यो कुरा हामीले भन्नुपर्ने आवश्यकता हुन्छ है। जे म गरिराखेको छु त्यो म फ्युचरको लागि गरिराखेको छु। आज म कमाइराखेको छु, कतै म जब गरिराखेको छु, केही बिजनेस गरिराखेको छु, कसको लागि? परिवार पालन पोषण गर्नको लागि, एउटा फिजिकल रूपमा। तर म यदि आज चाहिँ परमेश्वरको काम गर्नलाई, परमेश्वरको भिजन जुन चर्चमा परमेश्वरले भिजन राख्नु भएको छ, दर्शन राख्नु भएको छ, त्यो दर्शनलाई चाहिँ त्यो दर्शनमा हिँडिकन अगाडि बढ्नको लागि यदि म चाहिँ बढ्न खोजिराखेको छु भने, यदि म बढ्छु भने, त्यो काम म गर्छु भने, त्यो मेरो लागि मात्र होइन तर तिमीहरूको लागि पनि त्यो हुनेछ। तिमीहरूको लागि पनि त्यो आशिषको कारण हुनेछ। त्यो चाहिँ हामीले चाहिँ आफ्नो छोराछोरीलाई त्यो चाहिँ भन्नुपर्ने आवश्यकता छ। आमेन। अनि त्यसै कारणले गर्दाखेरिमा प्रियजनहरू, अर्को पक्ष भनेको चाहिँ तपाईँ हामीमा दुष्टले चलखेल गर्ने भनेको यो आर्थिक भौतिक कुराहरूमा। जब तपाईँ प्रेरित अगमबाडीयुक्त सेवकाईमा, हिजो म दाइसँग कुरा गरिराखेको थिएँ, प्रेरित अगमबाडीयुक्त सेवकाई जुन हामी यदि गरिराखेका छौँ भने परमेश्वरको भिजनमा, येशूले जुन चाहिँ चर्चमा भिजन राख्नु भएको छ, यदि त्यसमा हामी हिँडिराखेका छौँ भने हेर्नुहोस्, निस्वार्थ भावनाले चाहिँ हामी अगाडि मात्र हामी बढ्न हामी सक्छौँ। आज चाहिँ म चाहिँ अब प्रचार गरेँ, आज म चाहिँ यता गएँ प्रचार गरेँ, उता प्रचार गर्न गएँ, अनि त्यसपछि तुरुन्तै चाहिँ परमेश्वरले मलाई भोलि आशिष दिनुहुन्छ है भनेर त्यस्तो किसिमको चाहिँ मानसिकता बोकेर चाहिँ हामी यो चाहिँ गर्न सक्दैनौँ। परमेश्वरको गर्ने काम, परमप्रभु परमेश्वरको भिजनमा हिँड्ने काम, जे उहाँले दिनुभएको, जे उहाँले राख्नु भएको छ, त्यसलाई समातेर हिँड्ने काम हाम्रो। परमेश्वरले दिनुपर्ने आशिष जुन छ उहाँको काम हो। त्यो कुन बेला दिनु? आज दिनुहुन्छ, भोलि दिनुहुन्छ, पर्सि दिनुहुन्छ, 1 वर्ष, 2 वर्ष, 10, 15, 20 वर्ष, या त हामी यस शरीरमा नरहौँला, तर पनि हाम्रो छोराछोरीमा त्यो जानेछ, निश्चित हामीलाई थाहा छ। तर हामीलाई थाहा छ कि परमेश्वरको काम गर्दाखेरिमा हामीलाई चाहिँ के त परमेश्वर पिताले चाहिँ के त कुनै न कुनै दिन अवश्य पनि उहाँले हामीलाई आशिषित तुल्याउनु नै हुन्छ। हामीले गरेको लगानी खेरो जाँदैन। हामीले यो चाहिँ बुझ्नुपर्ने आवश्यकता हुन्छ। दुष्टले यसरी चाहिँ काम गर्छ। हेर्नुहोस्, आर्थिक भौतिक कुराहरूमा चाहिँ धेरै उहाँले कमजोर बनाउँदै जान्छ। तपाईँ कतै जानुहुन्छ भने तपाईँसँग 2000 1000 छैन भने तपाईँ कसरी त्यो प्रोग्राममा चाहिँ एटेन्ड तपाईँ बस्न सक्नुहुन्छ? तपाईँ 2000 तपाईँ खर्च गर्न तपाईँ सक्नुहुन्न भने कसरी परमेश्वरको जुन भिजन यहाँनिर परमेश्वरले दिनुभएको छ आज, त्यो भिजनमा कसरी तपाईँ अगाडि तपाईँ बढ्न तपाईँ सक्नुहुन्छ? हो कि होइन? भन्नुहोस्, दुष्टले चाल्ने चाल। इभन तपाईँ पवित्र आत्माले तब अभिषेक तपाईँ भए तापनि, हेर्नुहोस्, पवित्र आत्माले तब अभिषेक भए तापनि तर भौतिक ती माहौलहरू हेर्नुहोस् हाम्रो चाहिँ के त सुदृढ हुनैपर्छ। आमेन। नत्र हाम्रो घर भयो, हाम्रो चाहिँ जति पनि व्यापार व्यवसायका ती पक्षहरू भयो, ती सबै लथालिङ्ग पारेर चाहिँ हामी परमेश्वरको काम पनि हामी गर्न हामी सक्दैनौँ। घरमा पनि व्यवस्थित हुनुपर्छ है। नानी बाबुहरूलाई दिने शिक्षाहरू उनीहरूले अधीनतामा राख्नेको त्यो पनि व्यवस्थित हुनुपर्छ। हरेक कुरामा व्यवस्थित जब हामी हुन्छ भने अनि त्यसपछि मात्रै चाहिँ तपाईँ हामीहरू के त परमेश्वरको एउटा साँचो जुन चाहिँ दर्शन, जुन भिजन छ, त्यसमा मात्रै हामी हिँड्न सक्छौँ। आमेन। बुझिराखेका छौँ? यो चाहिँ एट्याकहरू आउँछन् स्पिरिचुअली रूपमा, भौतिक रूपमा, हरेक पारिवारिक माहौलहरूबाट, श्रीमानबाट श्रीमती चाहिँ परीक्षामा पर्ने, श्रीमतीहरू चाहिँ श्रीमानबाट परीक्षामा यसरी पर्ने है। एउटा सानो कुराहरूमा चाहिँ त्यहाँनिर चाहिँ मनमुटाव हुने, त्यस्तै किसिमको ती परिवारमा चाहिँ अनि के त परमप्रभु परमेश्वरको दर्शनलाई पूरा गर्न सकिन्न। त्यसैले म के कुरामा जोड दिइराखेको छु भन्दाखेरि यस्ता कुराहरूबाट जुझ्नको लागि तपाईँ हाम्रो चाहिँ म्यानेजमेन्ट जुन छ नि पक्ष, त्यसले चाहिँ धेरै हामी ध्यान दिनुपर्ने आवश्यकता छ। त्यसैले हामी बारम्बार के भन्छौँ भन्दाखेरिमा
सबभन्दा पहिले तपाईँको घर व्यवहारका कुराहरू चाहिँ मजबुत होस्। त्यसपछि तपाईँ आउनुहोस् ड्याडसँग, जहाँ जहाँ तपाईँ जान चाहनुहुन्छ त्यहाँ त्यहाँ म तपाईँले लिएर जान्छु। तपाईँसँग छँदै छैन भने तपाईँ कसरी आउनुहुन्छ नि, हो कि होइन? उल्टै के त त्यहाँ भार हुन्छ, ड्याडले त्यहाँनिर भार हुन्छ। हामी त जान्छ के त, तपाईँ जहाँसुकै तपाईँ जानुहोस् त, ट्रेनहरू शिक्षामा तपाईँ यदि खडा तपाईँ हुनुहुन्छ भने तपाईँ जहाँसुकै जानुहोस् है, त्यहाँनिर कति रेस्ट त्यहाँनिर दिइराखेको हुन्छ छोराहरूले। यो सेवकाई जुन छन्, हेर्नुहोस्, दर्शन बोक्ने जुन व्यक्ति जुन एउटा हुन्छ, अनि त्यो दर्शनलाई पछ्याउने पछाडि हिँड्ने व्यक्तिहरू थुप्रै हुन्छ। एकजनाको दर्शनबाट थुप्रै त्यहाँनिर व्यक्तिहरू के त त्यहाँनिर चाहिँ सामेल भएको हुन्छ। एकजनाको भिजनबाट थुप्रैजना चाहिँ त्यहाँनिर के त अनि समावेश भएको हुन्छ, जुन चाहिँ अनि परमप्रभु परमेश्वर पिताले चाहिँ त्यहाँनिर काम गर्न चाहनुहुन्छ। हालेलुया। त्यसैले एक आपसमा सहायता गर्ने, कोअपरेट गर्ने, एक आपसमा चाहिँ सहकार्य गर्दै जाने, यस्ता कुराहरू चाहिँ हामी चाहिँ म्यानेज गर्दै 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 हामी जानुपर्ने आवश्यकता हुन्छ। नेक्स्ट मन्थ लगभग 2-2.5-3 महिनापछि हामी फेरि पनि हामी जाँदैछौँ। अहिलेदेखि नै लगभग म 1 महिना अगाडि नै म त्यो डेटमा दिनेछु। त्यसपछि हामी प्रार्थना आर्थिक स्तरमा हामीहरू चाहिँ आर्थिक स्तरमा मजबुत भइकन आर्थिक कुराहरू सबै म्यानेज गरिकन त्यसपछि मात्रै हामी हिँड्नेछौँ। आमेन। यस्तो किनभने परमेश्वरको काम एउटा भौतिक कुराहरूको कारणले गर्दाखेरिमा, विभिन्न कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ प्रभाव नपरोस्। अनि यहाँनिर चाहिँ यस्तै यो त एउटा चाहिँ भौतिक कुराहरू, त्यहाँनिर कठिनाई, यहाँनिर चाहिँ मारपिट गर्ने कुराहरूदेखि लिएर एक आपसमा चाहिँ भनौँ देखि नसक्ने कुराहरू भयो है, यस्तै किसिमको कुराहरू। तर पनि आत्मिक रूपमा यस्तै किसिमका ती कुराहरू जब आउँछन् र भौतिक रूपमा यस्ता किसिमका केही साना या त केही ठुला कुराहरू आउँछन् भने हेर्नुहोस्, यस्ता कुराहरूलाई हामी चाहिँ बुद्धिमानी तरिकाले चाहिँ हामीहरू चाहिँ यसलाई चाहिँ हामी सुल्झाउनु पर्ने आवश्यकता हुन्छ। ज्ञान र बुद्धिले हामी सुल्झाउनु पर्ने आवश्यकता हुन्छ। कसैले सहायता गर्नुपर्ने हुन्छ कि थाहा छ? बारम्बार म उदाहरण दिन्छु। यो एपोस्टोलिक कन्फरेन्समा बस्नको लागि हेर्नुहोस्, चितवनमा पहिलोपल्ट जब साउथ अफ्रिकाबाट एपोस्टलहरू जसरी आएका थिए, मसँग 500 रुपियाँ थिएन। त्यो प्रोग्राममा बस्नको लागि, 3 दिनको प्रोग्राममा बस्नको लागि जस्ट 500 मात्रै चार्ज थियो त्यहाँनिर। हेर्नुहोस्, भ्यू छर्नको लागि त्यो बेलामा ड्याडहरू पनि आउनुभएको थियो, एपोस्टल थामो, सेगी थुप्रै आएका थिए। त्यो बेला मसँग 500 रुपियाँ पनि थिएन त्यो प्रोग्राममा बस्नको लागि, तर पनि मेरो लागि त्यहाँनिर कसैले चाहिँ 500 रुपियाँ त्यहाँनिर पेड गरिदिए। हेर्नुहोस्, 500 रुपियाँ त्यहाँ रेजिस्ट्रेसन गरिदिए। त्यसपछि म 3 दिनसम्म आरामले म चाहिँ यता सुने, जसको कारणले गर्दाखेरिमा आज तपाईँ हामी सँगै छौँ। मसँग 500 रुपियाँ थिएन। आज कोही परमेश्वरको भिजन बोक्ने ती व्यक्तिहरू तपाईँको सामुने छन्, प्रियजनहरू। आज कोही चाहिँ परमप्रभु परमेश्वरको यस्तै भिजन बोक्नेहरू मानिसहरू एकदमै अग्रसर, एकदमै चाहिँ के त जोसिलो ती युवाहरू छन्, जोसिलो ती व्यक्तिहरू छन् हाम्रो चर्चमा। तिनीहरू एकदमै चाहिँ के त परमेश्वरको वचनमा अगाडि बढ्न चाहन्छन्, प्रचार गर्न चाहन्छन्, कसैलाई सेवा दिन चाहन्छन् भने हेर्नुहोस्, यदि त्योसँग प्रियजनहरू आर्थिक अवस्थाको कमजोर छ भने हाम्रो एउटा दायित्व बन्छ, यो हाम्रो एउटा कल्चर पनि हो कि त्यसलाई हामी सहायता गरिकन के त त्यहाँनिर पठाउनु पर्यो। अप्रत्यक्ष रूपमा जसले तपाईँ चाहिँ भ्यू छरिराख्नु भएको, उसको जीवनमा तपाईँ चाहिँ त्यो दिइराख्नु भएको छ नि, ल तपाईँ जानुहोस्, म तपाईँको लागि 1000 रुपियाँ म तपाईँले दिन्छु, तपाईँ जानुहोस्, प्रचार गर्नुहोस्, तपाईँले परमेश्वर धेरै अनुग्रह गर्नुभएको छ है। तपाईँ पैसाको कारणले गर्दाखेरिमा तपाईँ चाहिँ आफ्नो भित्र रहेको त्यो अभिषेकलाई तपाईँ नरोक्नुहोस्, तपाईँ जानुहोस्, बाँड्नुहोस्। यदि कोही 2-3 जना मिलेर 200-300 त्यहाँनिर दियो भने पनि नि हेर्नुहोस्, त्यस व्यक्तिलाई त्यहाँनिर त्यसले के त धेरै परमेश्वर काम गर्न सक्छ। एक त तपाईँ पनि त्यहाँनिर प्रत्यक्ष रूपमा तपाईँको भौतिक जुन चाहिँ लगानी भएको छ, तपाईँले त्यहाँनिर बिउ छर्नु भएको छ, त्यो पनि तपाईँ त्यसको फल पाउनुहुन्छ। हामी त्यस्तै गर्थ्यौँ पहिला। आमेन। इक्जाम्पल अहिले भर्खरै म तपाईँले म दिन्छु। हेर्नुहोस्, आज जति पनि खर्च भइराखेको छ, ममसँग मैले सरसल्लाह गरेँ, आज वचनको शिक्षा चाहिँ यसरी दिनुपर्छ है। ममसँग सरसल्लाह गरेर जोसफ दाइले म सरसल्लाह गरेँ,
त्यसपछि मैले भने योपल्टको सबै खर्च म दिन्छु, किनभने स्वर्गको परमेश्वरले मैले धन्यवाद दिनु छ यो विषयमा सबै छोराछोरीहरूको लागि। जति पनि लगानी मैले गरिराखेको छु त्यो खेरो जाँदैन, मलाई थाहा छ। परमेश्वरले त्यसको 10 गुणा मलाई अवश्य पनि दिनुहुन्छ। आमेन। यतिकै खुवाउन पिउनको लागि मात्रै मैले चाहिँ यहाँ बसालेको होइन नि, हो कि होइन? त्यसको फलस्वरूप तपाईँहरू जे पाइराख्नु भएको छ त्योभन्दा पनि बढ्ता तपाईँहरू पाउनुहोस्, किनभने यो चाहिँ परमेश्वरको तर्फबाट आएको जुन भिजन त्यो मैले बाँड्नु छ। मैले जुन चाहिँ भौतिक लगानी गरिराखेको छु नि त्यसको 10 गुणा 20 गुणा जति हुन्छ परमेश्वरको इच्छा अनुसार उहाँले मलाई एक न एक दिन अवश्य पनि दिनुहुन्छ। आमेन। याद गर्नुहोला, अघि मैले जसरी भने नि, यसरी बारम्बार चाहिँ यो चाहिँ अवस्था नहोस्। आर्थिक भौतिक कुराहरू जुन मैले छोइराखेको छु नि, बारम्बार प्रत्येक साल 5औं वर्षसम्म त्यसलाई त्यो व्यक्तिलाई चाहिँ के त पैसा सबैजना सङ्कलन गरेर दिने, सही सङ्कलन गरेर दिने, उसँग पनि एक दिन व्यापार बिजनेस खडा होस्, ऊ आफ्नो मेहनतको कमाईबाट उसले पनि के त यात्रा गरोस्। बाँकी मन खुसीले ल तपाईँ जहाँ गइराख्नु भएको छ मेरो तर्फबाट भ्यू। म रुकुम जाँदाखेरिमा है लगभग 2 वर्ष लगभग भयो, 2-3 वर्ष भयो नगएको। हामी पहिला रुकुम जाँदाखेरि नवलप्रासीबाट यदि कोही गएन भने त्यहाँनिर रोकेर पास्टरले भन्थे, ल पास्टरज्यू एकछिन यहाँनिर रोक्नु है, त्यहाँनिर चिया पिएर जानु। त्यहाँनिर रोक्थ्यौँ, उहाँहरूले खाममा पैसा हालेर प्याक गरेर तिनीहरूले के गर्थे त भन्दाखेरिमा, ल पास्टरज्यू हाम्रो तर्फबाट यो बिउ हामी नगए तापनि यो बिउ चाहिँ तपाईँ छरिदिनु होला है भनेर उहाँहरूले के त खाममा प्याक गरेर दिनुहुन्थ्यो। अनि हामी परमेश्वरकै त्यो कामको लागि होस्, चाहे ट्राभलको लागि होस्, चाहे त्यहाँ बस्न खानको लागि होस्, अनि त्यो परमेश्वरकै काममा हामी जब हामी हिँड्छौँ नि त्यो बेलामा चाहिँ त्यसलाई चाहिँ हामी के त त्यहाँनिर चाहिँ युज गर्छौँ। र तिनीहरूलाई थाहा हुन्छ कि जब हामी यसरी चाहिँ जब समावेश हामी हुन्छौँ आफै गएको जस्तै, तपाईँको भौतिक शरीर नगए तापनि तपाईँको मेहनत त्यहाँनिर गइराखेको छ, त्यहाँनिर परमेश्वरले चाहिँ अनुग्रह गर्नुहुन्छ। आमेन। यसो थुप्रैचोटि हामीहरू यसरी चाहिँ सबैजना दाजुभाइहरू मिलेर पास्टरहरू मिलेर जसरी हामी जान्छौँ, एक ठाउँमा हामी उठाउँछौँ 2,000 5,000 र एकमुष्ट हामी खर्च हामी गरिराखेका हुन्छौँ। 1-2 जना सम्हालिराखेको हुन्छ त्यहाँनिर, कसैले होटल बुकिङ गर्ने, कसैले चाहिँ अनि त्यहाँनिर चाहिँ गाडीहरू बुकिङ गर्ने, कसैले खाना, कसै खाजा के व्यवस्था छन् ती छोराहरू गरिराखेको, कसैको छोराको हातमा त्यो हामी दिन्छौँ ताकि बारम्बार पैसाहरू उठाउनु नपरोस्। सबैजनाको साझा हुन्छ, जे हामी खान्छौँ सबै, जहाँ हामी सुत्छौँ सबैजना, जस्तो किसिमको फेसिलिटी हुन्छ हामी सबैजनाको एउटै हुन्छ। तर त्यहाँ हामी के त लगानी हामी गरेका हुन्छौँ, त्यहाँनिर परमेश्वरको महिमा हुन्छ। यस्तो किसिमको जब सेवकाई यदि तपाईँ गर्नुहुन्छ भने व्यवस्थित तरिकाले त्यहाँनिर कुनै किसिमको कठिनाइ आउँदैन। हालेलुया। सबैजना बुझिराख्नु भएको छ। त्यसैले अनि दुष्टका ती कामहरू यसरी नै चाहिँ के त कुनै कुनै बेला हामीलाई चाहिँ यसरी तलतिर पार्ने, हामीलाई चाहिँ डाउन गर्ने, विभिन्न चाहिँ मनमुटावहरू ल्याउने, जहाँनिर परमेश्वरको काम हुन थाल्छ अनि त्यसपछि त्यहाँनिर चाहिँ के त अनि दुष्टले पनि आफ्नो चालखेल गर्न थाल्छ। त्यो चाहिँ परिवारको बीचमा चाहिँ केही समस्याहरू उत्पन्न गराइदिने, केही बिमारहरू रोग ल्याइदिने, आर्थिक भौतिकमा चाहिँ कमजोर बनाइदिने। उसले थाहा हुन्छ परमेश्वरको भिजन योसँग छ, दाजुभाइको बिचमा चाहिँ झगडा लगाइदिने है, अनि त्यहाँनिर श्रीमान श्रीमतीको बिचमा त्यहाँनिर चाहिँ झगडा लगाइदिने, जाने जाने बेलामा त्यहाँनिर चाहिँ केही समस्याहरू उत्पन्न गराइदिने, यस्तो किसिमको चाहिँ दुष्टले चाहिँ काम गर्न थाल्छ। त्यसैले यसबाट चाहिँ तपाईँ र हामीहरू चाहिँ के त निक्लिनुपर्ने आवश्यकता हुन्छ, किनभने तपाईँ र हामीहरू चाहिँ त्यसको हामी भिजन हामी पुरा गर्न गइराखेका छौँ जसले चाहिँ हामीलाई बनाउनु भएको छ। त्यो को हुनुहुन्छ? त्यो को हुनुहुन्छ? कसको भिजन हामी चाहिँ पुरा गर्न गइराखेका छौँ? त्यो को हुनुहुन्छ त्यो भिजन दिने? हालेलुया। सबैजना भन्नुहोस्, भिजन दिने परमेश्वर जो हुनुहुन्छ उहाँको बाटोमा चाहिँ तपाईँ हामी हिँडिराखेका छौँ। त्यसैले गर्दाखेरिमा यो कुरालाई ध्यान दिनुहोस्। अनि एक आपसमा चाहिँ त्यसरी चाहिँ हामी मिलेर चाहिँ हामी मात्रै यो परमप्रभु परमेश्वर पिताको चाहिँ के त भिजनलाई हामी चाहिँ पुरा गर्न हामी सक्छौँ, जुन भिजन चाहिँ परमेश्वरले यो चर्चमा राख्नु भएको छ।
आमेन, हालेलुया। त्यसैले यहाँनिर अनि के हो भन्दाखेरिमा हेर्नु यस्तो किसिमको ती समस्याहरू आयो। प्रभु तिनीसँग बोल्नुभएको छ र तिनले दमस्कसमा साहससित येशूको नाउँ प्रचार गरेको कुरा तिनीहरूलाई बताइदिए। साउल अब त्यो चाहिँ त्यहाँनिर चाहिँ यरुशलेममा आएर भनौँ न, यरुशलेममा आएर अरू चाहिँ चेलाहरूलाई चाहिँ परमेश्वर पिताले चाहिँ परमेश्वर पिताको पुत्र येशूले चाहिँ कसरी चाहिँ कार्य गर्नुभयो त, मेरो जीवनमा कसरी परमेश्वरले काम गर्नुभयो, मैले कसरी प्रचार गरेँ, जुन चाहिँ भागेर आएको थियो त्यहाँनिर उसलाई मार्ने कोसिस गरेका थिए होइन। अनि जे दर्शन प्रभु येशू ख्रीष्टले दिनुभएको त्यो दर्शन चाहिँ बाँड्न थाले। के भन्दैछ यहाँनिर, तिनीसँग बोल्नुभएको र अनि साउलले प्रभुलाई बाटोमा देखेका र प्रभु तिनीसँग बोल्नुभएको र तिनले दमस्कसमा साहससित येशूको नाउँ प्रचार गरेको कुरा तिनीहरूलाई बताइदिए। त्यो तिनीहरूलाई भनेको अर्थ चाहिँ अरू विश्वासीहरूलाई, जो चाहिँ येशू ख्रीष्टमा विश्वास गरेको, ऊ आफू एक्लै उसले चाहिँ लिएन, आफू भित्रै चाहिँ प्रभु येशू ख्रीष्टले के चाहिँ मसँग बोल्नुभएको छ है, मसँग के बोल्नुभएको छ प्रभु येशू ख्रीष्ट भनेर उसले चाहिँ आफै भित्रै चाहिँ उसले चाहिँ लिएन त्यो मनको कुरा। तर उसले के गरे त, सबैजनाले त्यो दर्शन गरे। आफू चाहिँ परमप्रभु परमेश्वर पिता, जो परमेश्वर पिताको जुन पुत्र जुन थिए येशू ख्रीष्ट, जसरी चाहिँ दर्शनमा आउनुभयो नि, ती सबै कहानीहरू के त येशू ख्रीष्टका ती चेलाहरूलाई चाहिँ उसले भनिदिए, त्यो दर्शन चाहिँ बाँडिदिए। त्यो भन्नु भनेको चाहिँ प्रभु येशू ख्रीष्टको त्यो दर्शनमा अब समावेश हुन्छन् सबैजना। ओहो, यसरी यिनी पनि परमेश्वरको जन हो। अनि उसलाई हेर्ने दृष्टिकोणहरू अर्थात् भनौँ उसलाई चाहिँ गर्ने आदरहरू एउटा परमेश्वरको जनलाई गर्ने आदरहरू जस्तै हुन्छन् अरूको। पहिले त तिनीहरू डराइराखेका थिए, यिनी चेला हुन् कि होइन। जब उसले दर्शन जब बाँडे अनि त्यसपछि मात्रै त्यहाँनिर थाहा भयो। अनि त्यसपछि यहाँनिर चाहिँ बाइबलले भन्छ साउल यरुशलेममा यिनीहरू सँगसँगै खुल्ला हिँड्न लागे, हिँड्न थाले र साहससित प्रभुको नाउँमा प्रचार गर्न लागे। अनि तिनी ग्रीक यहुदीहरूसँग वाद विवाद गर्थे, तर तिनीहरूले तिनलाई मार्न खोजे। वाद विवाद अघि मैले भने नि, वाद विवाद जुन छ नि, जहाँनिर वाद विवाद हुन्छ नि त्यहाँनिर चाहिँ झै झगडा, वाद विवाद, त्यहाँनिर चाहिँ केही न केही समस्याहरू उत्पन्न हुन्छ। यस्तो बेलामा हेर्नुहोस्, एउटा बुद्धिमानी तरिकाले चाहिँ उत्तर प्रति उत्तर अर्थात् प्रश्न उत्तर हुन सक्छन् बुद्धिमानी तरिकाले। हेर्नुहोस्, परमेश्वरको वचन जब हामी बोल्छौँ भने हेर्नुहोस् बुद्धिमानी तरिकाले हामी बोलौँ, ताकि त्यहाँनिर सकेसम्म हामी वाद विवादहरू उत्पन्न हामी नगरौँ, ताकि त्यसको कारणले गर्दाखेरिमा अनि के त हामीलाई त्यसको समस्या नपरोस्। सकेसम्म परमेश्वरसँग हामीहरू हेर्नुहोस्, सकेसम्म परमेश्वरसँग हामीहरू बुद्धि हामी मागौँ। अनि यो पावलको पक्षमा के भन्दाखेरि यिनी भर्खर अभिषेक भएका थिए, एकदमै जोसिलो थिए, यिनी एकदमै जोस थियो उसको हृदयमा, उसको रगत एकदमै तातो थियो त्यो बेलामा। त्यसैले जोसँग पनि ऊ डराउँदैन थिए। वाद विवाद उत्पन्न भइहाल्थ्यो त्यहाँनिर जब बोल्दाखेरिमा, झै झगडा हुन्थ्यो त्यहाँनिर। त्यसको कारणले गर्दाखेरिमा त्यहाँनिर चाहिँ अरू चाहिँ यहुदीले मार्न नै खोजेका थिए। त्यसैले अहिले हामी त्यो अवस्थाबाट पार भएका छौँ। परमेश्वर बाइबलले के भन्छ थाहा छ, यदि तिमीहरूलाई ज्ञान र बुद्धिको आवश्यकता छ भने नम्र भएर प्रार्थना गर्नु, यो चाहिँ परमेश्वरले दिनुहुन्छ अथवा येशू ख्रीष्टले दिनुहुन्छ। त्यसले म बारम्बार के भन्छु, सकेसम्म भन्दा पनि हामी बुद्धिमत्ता तरिकाले चाहिँ हरेक सेवकाईहरू हामी गरौँ, ताकि त्यहाँनिर वाद विवाद उत्पन्न नहोस्। विचारमा फरकहरू हुन्छन्, संसारका ती विचारहरू हाम्रो विचारहरू फरक हुन्छन् है, तर पनि त्यो विचारमा फरक आए तापनि परमेश्वरले चाहिँ हरेक कुराहरूमा चाहिँ के त त्यहाँनिर बुद्धि ज्ञान दिइकन तिनीहरूलाई कसरी चाहिँ प्रभुमा लिएर आउने त्यो पनि प्रभु येशू ख्रीष्टले त्यो बुद्धि र ज्ञान दिनुहुन्छ। आमेन। त्यसो कारणले गर्दाखेरिमा हामी सठिक ढङ्गले चाहिँ हामी एउटा असल तरिकाले चाहिँ हामी परमेश्वरको हामी सेवकाई हामी गर्न सक्छौँ। आमेन। त्यसैले अनि तर यो थाहा पाएर भाइहरूले तिनलाई कौशरियामा ल्याए र त्यहाँबाट तिनलाई टार्ससमा पठाइदिए। यसरी सारा यहुदिया, गालिल र सामरियाभरि मण्डलीमा शान्ति भयो। शान्ति कसरी भयो? जब त्यहाँनिर विवाद जब अन्त्य भयो त्यसपछि शान्ति। गालिल र सामरियाभरि मण्डलीमा शान्ति भयो र मण्डली सुदृढ भयो। प्रभुको भयमा हृदय र पवित्र आत्माको सान्त्वना पाएर मण्डलीमा वृद्धि हुँदै गयो। आमेन। त्यसैले बुद्धिमान तरिकाले तपाईँ हामीहरू चाहिँ
पावल गइसकेपछि जुन आत्मा उसले छोडेर गएका थिए नि, पावल त्यहाँनिर हुँदाखेरिमा झै झगडा भइरहेको थियो, किनभने उसले विवाद गर्थे पावल। त्यहाँनिर गइसकेपछि मण्डली परिपक्वतामा जान थाल्यो। त्यसैले अघि मैले के भनेको थिएँ भन्दाखेरिमा कतिपय सुरुवातमा पावलले जुन गरेका जुन स्टेपहरू जुन छ नि, हेर्नुहोस् त्यो कतै न कतै चाहिँ के त मण्डली स्थापना भए तापनि तर विवाद त्यहाँनिर उत्पन्न भएको हामी पाउँदछौँ। तर हामी यो यसरी चाहिँ हामीहरू जानुपर्ने आवश्यकता हुन्छ। विवाद बिना नै हामीहरू के त मण्डली हामी स्थापना पनि हामी गर्न हामी सक्छौँ, परमेश्वरको बुद्धि ज्ञानद्वारा, परमेश्वरको आत्माद्वारा है, एउटा सठिक सही ढङ्गले त्यो हामी प्रार्थना हामी गर्नेछौँ। सबै मण्डलीहरूमा के त अनि त्यहाँनिर चाहिँ सान्त्वना छायो, पवित्र आत्मा त्यहाँनिर, पवित्र आत्माको त्यहाँनिर जोस आयो, पवित्र आत्माको सान्त्वना आयो अनि प्रभुको भयमा हिँड्न थाले तिनीहरू। परमेश्वर त्यहाँनिर चाहिँ बुद्धि ज्ञान सामर्थ्य परमेश्वरको आफ्नो कामहरू बिस्तारै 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 हाल्दै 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 जानु। सुरुवातमा तपाईँ हाम्रो मण्डलीको परिवेशलाई होइन, परिप्रेक्ष्य जुन थियो नि पहिला 8-10 वर्ष अगाडिको अपोस्टोलिक घरानाको हाम्रो कति विवादहरू भइराखेको थियो है। जब यो कुराहरू शान्त हुँदै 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 जब गयो नि, त्यसपछि परमेश्वरले बुद्धि ज्ञानहरू सामर्थ्य जसरी उहाँले भर्दै भर्दै जानुभयो, अहिले चाहिँ हामीहरू एकदमै व्यवस्थित तरिकाले गर्न पाइराखेका छौँ। अनि तपाईँ जहाँ तपाईँ जानुहुन्छ यिनै कुराहरूलाई व्यवहारिक पक्ष जसरी चाहिँ म चाहिँ खडा भएँ, जसरी चाहिँ म चाहिँ परमेश्वरको पक्षमा खडा भए, परमेश्वरको एउटा चाहिँ व्यवस्थामा रहिकन म चाहिँ अगाडि बढेँ। तपाईँको लागि जीवित उदाहरणहरू छन्, यहाँ जीवित गवाईहरू छन् हाम्रो मण्डलीको। त्यो तरिकाले तपाईँले मण्डली अन्य ठाउँमा गएर तपाईँ स्थापना तपाईँ गर्न सक्नुहुन्छ। जुन तपाईँलाई थाहा नै छैन, तपाईँ भोग्नु नै भएको छैन है, अनि तपाईँलाई कठिनाइ पर्छ। तर तपाईँ र हामीहरू जसरी सँगसँगै हामी चाहिँ हिँडेका हामी छौँ आज है, अन्य कतै गएर तपाईँ र हामीहरू चाहिँ मण्डली स्थापना गर्ने, सुसमाचार सुनाउने यस्तै किसिमको कुराहरू जब तपाईँ र हामीहरू गर्न हामी थाल्छौँ भने जल्दी तपाईँ र हामी सम्झिनुपर्छ ड्याडसँग म कसरी, ड्याडले कति दुःख कष्ट भोग्नुभयो मण्डली बनाउनको लागि, के म दुःख कष्ट नभोग्ने? ड्याडले कुन बुद्धि लगाउनु भयो, कुन चाहिँ ज्ञान लगाउनु भयो, कुन तौर तरिका त्यहाँनिर लगाउनु भयो, कसरी परमेश्वरसँग उहाँले चाहिँ बुद्धि ज्ञान माग्नुभयो, तपाईँ स्मरण तपाईँ गर्नुपर्ने आवश्यकता हुन्छ। त्यसपछि तपाईँ व्यवहारिक रूपमा तपाईँ खडा हुनुपर्छ। तपाईँ देखेर मात्रै कुनै पनि मण्डली तपाईँ स्थापना गर्न सक्नुहुन्न। तपाईँ त्यो मण्डली त्यसमा चाहिँ तपाईँ आफै अब हिँड्नुपर्ने आवश्यकता हुन्छ। इक्जाम्पलको रूपमा म सँगसँगै कतिजना छोराहरू छन्, सयौंजना छोराहरू म सँगसँगै हिँडिराख्नु भएको छ। अहिले ड्याडले कसरी यो सेवकाई गरिराख्नु भएको छ भनेर तपाईँ सबैजनालाई तपाईँ थाहा छ। हामी सँगसँगै हामी चाहिँ जोडिएका व्यक्ति, सँगसँगै हामीहरू चाहिँ हात्तीमालो गर्दै यहाँसम्म आएका हामीहरू हौँ। तर मेन कार्यभार चाहिँ यहाँ कसले लिइराखेको छ? एउटा पिताले लिएको छ। सानोदेखि ठुलो जति पनि फिक्रीहरू होस्, टेन्सनहरू होस्, चाहे जति पनि होस्, परमेश्वरको कार्यहरू होस्, ठुलोदेखि सानो चाहिँ सबभन्दा पहिले कसको टाउकोमा आउँछ? एउटा पिताको मुखियाको के त शिरमा आउँछ। तपाईँले देख्नुहुन्छ त्यो, तर तपाईँ अनुभव तपाईँ गर्नु, तपाईँ देख्नुहुन्छ ड्याडमा यतिको प्रेसर छ, आज मैले देखिरहेको, तर तपाईँ अनुभव तपाईँ गर्नु, अनुभव तपाईँ त्यो बेला तपाईँ गर्न सक्नु जब तपाईँ फिलिङ जुन हुन्छ नि, आफूले जस्तै ड्याडले जस्तै तपाईँ चाहिँ जब तपाईँ त्यहाँनिर चाहिँ आफूले बनाउनुहुन्छ, त्यसपछि तपाईँले महसुस तपाईँ गर्नुहुन्छ, या त साँच्चीकै तपाईँको शिरमा चाहिँ त्यो किसिमको एउटा चाहिँ फिक्री जब आउँछ, तपाईँ त्यसपछि मात्रै तपाईँ थाहा पाउनुहुन्छ। अनि त्यो भनेको के भन्दाखेरिमा जब तपाईँ केही कथनकालमा भोलि तपाईँ जानुहुन्छ कतै, मैले पठाइदिएँ, तपाईँको एउटा कार्यभार हुन्छ। जब तपाईँ जानुहुन्छ त्यो बाटो भएर हो, त्यो बेलामा चाहिँ जब तपाईँ जानुहुन्छ, तपाईँको व्यवहारिक रूपमा चाहिँ ड्याड जसरी चाहिँ मण्डलीमा खडा हुनुभयो, मजबुतको साथमा, जुन ज्ञान बुद्धिको साथमा उहाँ चाहिँ खडा हुनुभयो, जुन समस्या समाधान गर्नको लागि ड्याडले यस्तो किसिमको कदम चाल्नु भएको थियो, यस्तो वाद विवादमा चाहिँ यस्तो किसिमको चाहिँ उहाँले बुद्धि लगाउनु, ज्ञान लगाउनु भएको थियो भनेर जब तपाईँ सम्झिनु तपाईँ हुन्छ नि, हेर्नुहोस् परमेश्वरले त्यो सिचुएसनमा, त्यो माहौलमा 10 वर्षपछि तपाईँ जुन बाटो तपाईँ हिँडिराख्नु भएको छ नि, हेर्नुहोस् जब तपाईँ असल कुरा तपाईँ ब्याकलाई तपाईँ सम्झिनुहुन्छ भने नि, परमेश्वरले तपाईँलाई ड्याडको जस्तै, जसको अनुग्रहमा तपाईँ बस्नु भएको छ नि, उहाँलाई जस्तै तपाईँलाई
त्यो परिवेशमा कसरी चाहिँ तपाईँ ह्यान्डलिङ गर्ने, त्यो परिवेशमा त्यो मण्डलीलाई कसरी चाहिँ अब सठिक ढङ्गले लिएर जाने, त्यसपछि परमेश्वर तपाईँ त्यही बेला नै, त्यही सिचुएसनमा, त्यही समयमा नै तपाईँले परमेश्वरले ज्ञान दिनुहुन्छ। यी कुरालाई तपाईँ ध्यान दिनुहोस् है। यसरी चाहिँ तपाईँ परमप्रभु परमेश्वर पिताको चाहिँ उपस्थितिमा तपाईँ रहनुपर्ने आवश्यकता हुन्छ। त्यसरी अनि हामी परमेश्वरको भिजन भन्ने बित्तिकै हामीहरू चाहिँ यतिकै हामी हुरुक्क हुनुपर्ने आवश्यकता छैन। मलाई परमेश्वरलाई अहिले भर्खर अभिषेक गर्नुभयो तर मसँग ज्ञान बुद्धि छैन भने के म जसलाई पाएँ त्यसलाई म ढालिदिउँ? के गर्न लागिरहेको थाहा छ? रन चर्च हुँदाखेरिमा जब परमेश्वरले मलाई अभिषेक गर्नुभयो है, धेरै त्यहाँनिर परमेश्वरले चङ्गाई छुटकाराहरू कामहरू गर्न थाल्नुभयो। छुने बित्तिकै मान्छेहरू ढल्न थाले है, प्रार्थना गर्ने बित्तिकै मान्छेहरू छटपट हुन थाले, भूत दुष्टात्माहरू भाग्न थाले। अनि यी सानसाना बच्चाहरूमा के असर परेको थियो थाहा छ? छुने बित्तिकै ढल्दो रहेछ। ड्याडले त छुने बित्तिकै, यो पास्टरले छुने बित्तिकै ढल्दो रहेछ। म त प्रत्येक जनाको शिरमा चाहिँ हात राखेर म प्रार्थना गर्थेँ। हेर्नुहोस्, त्यो बेलामा परमेश्वरले धेरैले त्यहाँनिर चाहिँ छुटकारा गराउनु थाल्यो। कोहीले के गर्न थाले बच्चाहरू थाहा छ? चर्चमा त यस्तो ढल्दो रहेछ। कोही वनमा गएर ट्राई गर्दो रहेछ। त्यहाँ वनमा गयो खेल्नको लागि बच्चाहरू, ल त म छोइदिन्छु, तिमी ढल्छौ कि ढल्दैनौ भने त्यस्तो किसिमको चाहिँ अभ्यास गर्न थाले बच्चा। त्यस्तो किसिमको अभ्यासहरू गरेका पनि थिए। ढल्दो रहेछ त हो, मैले पनि प्रार्थना गरेर हात यसरी राख्दाखेरि यसरी भन्छन् कोही वनमै ढाल्दो रहेछ। कसै साँच्चैकै ढल्ने हो कि होइन है? केही पनि भएको छैन भने पनि यतिकै प्रार्थना गरेर ढाल्ने मात्रै काम हो। त्यस्ता विकृतिहरू के त त्यहाँनिर चाहिँ उत्पन्न हुन्। परमेश्वरले आफ्नो समयमा यी सबै कुराहरू के त अनि सुदृढ गर्दै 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 अनि परमप्रभु परमेश्वर लिएर जानुभयो। अहिले चाहिँ हामीलाई परमेश्वरले एउटा सठिक ढङ्गले चाहिँ हरेक माहौलमा कसरी चाहिँ तपाईँ र हामीहरू चाहिँ अनि त्यो सेवकाईलाई हामी अगाडि लिएर जाने, भिजनलाई अगाडि लिएर जाने, त्यसको बारे चाहिँ परमेश्वरले ज्ञान र बुद्धि बिस्तारै बिस्तारै उहाँले हामीलाई दिनुभयो। त्यस कारणले गर्दाखेरिमा है तपाईँ र हामीहरू चाहिँ जुन लेभलमा हामी पुगेका छौँ त्यो लेभल परमेश्वरले दिनुभयो। आमेन, हालेलुया। त्यसैले गर्दाखेरि प्रियजनहरू, आज हामीहरू जुन भिजन हाम्रो छन् परमप्रभु परमेश्वर पिताको, त्यो भिजनमा अगाडि बढ्नको लागि तपाईँ र हामीहरू चाहिँ है एउटा सबैजना सहकार्य गर्दै हामी जानुपर्ने आवश्यकता हुन्छ। र ज्ञान बुद्धिको साथमा तपाईँ र हामीहरू चाहिँ प्रेरित यो अभिषेक जुन छ, प्रोफेटिक जुन चाहिँ एउटा चाहिँ एनाउन्टिङ जुन छ नि, अभिषेक जुन छ नि, यसलाई चाहिँ हामी एउटा ज्ञान बुद्धिको साथमा चाहिँ परमेश्वरको पक्षमा रहिकन हामीहरू अगाडि बढ्नुपर्ने आवश्यकता हुन्छ। आमेन। यस्तै यस्तै थुप्रै थुप्रै उदाहरणहरू छन् जुन चाहिँ सबैजना मिलेर चाहिँ कामहरू गर्न थालेका छन्। अब चाहिँ एक्लै पाउलले गरेका छैन, एक्लै बर्नबासले गरेका छैनन्। हेर्नुहोस्, पाउल जुन थियो, हेर्नुहोस्, पाउललाई जब परमेश्वरका पुत्र येशूले जब चुन्नु भयो नि, त्यहाँनिर चाहिँ बर्नबासले सबैले साथ, बर्नबासले चाहिँ यरुशलेम लिएर आए। अब हेर्नुहोस् यरुशलेममा के भयो, यहाँनिर एन्टिओखियामा तिनीहरू आए। 13 अध्यायमा हेर्नुहोस् त सबैजना। अलिकति माथि तपाईँ जानुहुन्छ भने 25 पदमा, 12 को 25 पदमा बर्नबास र साउल आफ्ना मिसन पूरा गरेर यरुशलेममा फर्के, तिनीहरूसँग मर्कुस भन्ने यूहन्ना पनि गए भनेर भन्छ। बर्नबास र त्यहाँनिर साउल थिए, अर्थात् पाउल थिए। पहिला 12 को 25 मा पढिराखेको छु है, अनि 13 मा म जानेछु। त्यहाँनिर सबभन्दा पहिले मैले सुरु गरेको थिएँ कोबाट? पाउलबाट मैले सुरु गरेको थिएँ। सबैजना पाउल भन्नु त, जसको नाम साउल हो भन्नुस् त, जसको नाम साउल पनि हो। पाउल जसको नाम साउल पनि हो, सबैजना भन्नुस् त, पाउल जसको नाम साउल पनि हो। यो पाउल र साउल सेम एउटै हुन् है। त्यसैले सबभन्दा पहिले मैले सुरु गरेको थिएँ पाउलबाट। पाउलबाट हुँदै हुँदै कहाँसम्म आयो? हेर्नुहोस् त, येशू ख्रीष्टको चेलाहरू भयो है। त्यहाँनिर जब निकै दिनसम्म बसे येशू ख्रीष्टको चेलासँग, त्यसपछि त्यहाँनिर अनि बर्नबाससँग भेट भयो। बर्नबासले फेरि यरुशलेम लिएर आए। अब यरुशलेममा आइसकेपछि फेरि एन्टिओखियामा हेर्नुहोस्, यहाँनिर अरू त्यहाँनिर चाहिँ परमेश्वरका पुत्रहरू अर्थात् येशू ख्रीष्टका ती चेलाहरू त्यहाँनिर चाहिँ उपस्थित थिए। अब एकबाट कतिजना त्यहाँनिर भए? थुप्रैजना त्यहाँनिर भयो।
हेर्नुहोस् प्रियजनहरू, यहाँनिर बाइबलले भन्छ अगमवक्ताहरू, शिक्षकहरू अर्थात् बारनबास, काला भनिने सिमियोन, कुरेनीका लुकियस, क्रान्तीय शासक हेरोदसँग हुर्केका मनेन र साउल थिए भनेर भन्छ। तिनीहरूले प्रभुको आराधना गरिराखेका र उपवास बसिरहेका बेला पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बारनबास र साउललाई त्यस कामको लागि अलग गर जुन कामको निम्ति मैले तिनीहरूलाई बोलाएको छु भनेर भन्छ। दुई पदले ध्यान दिनु है। खास गरी सबैभन्दा पहिलो दर्शनको कसमा आएको थियो? पावलमा आएको थियो। अब यहाँनिर पनि पवित्र आत्माले फेरि भन्नुहुन्छ, जुन बारनबासलाई जब यरुशलेम जब ल्याइसकेपछि त्यहाँनिर चाहिँ अनि पवित्र आत्माले फेरि पनि त्यहाँनिर चाहिँ सबैजना चाहिँ प्रेरितहरू, अगमवक्ताहरू, त्यहाँनिर चाहिँ शिक्षकहरू चाहिँ प्रार्थना गरिराखेका थिए, हालेलुया भनेर परमप्रभु परमेश्वरले त्यहाँनिर चाहिँ प्रशंसा गरिराखेका थिए। त्यही बेलामा अब परमेश्वरको काम गर्नुपर्ने आवश्यकता थियो। अब यतिकै तिनीहरू हिँड्नुपर्ने आवश्यकता थिएन, यतिकै तिनीहरू चाहिँ अब घरै बसेर प्रार्थना गर्नुपर्ने थिएन। तिनीहरू त अब परमेश्वरको काम लिएर जानुपर्ने आवश्यकता थियो। परमेश्वरको काम तिनीहरू चाहिँ के त गर्नुपर्ने आवश्यकता थियो, हो कि होइन? यतिकै घरभित्र चार कोठामा चाहिँ तिनीहरू चाहिँ यसो प्रार्थना गरेर हालेलुया भनेर रोटी भाँचेर त्यतिकै सुत्ने, त्यस्तो होइन। हाम्रो दायित्व भनेको परमेश्वरको पुत्र येशूको नामलाई के त उच्चारण गर्नु र गाउँ गाउँ, टोल टोल, छर छिमेकमा, देशमा, राष्ट्रमा सबैमा चाहिँ के त फैलाउनु। त्यही नै यहाँनिर चाहिँ के त एउटा घरमा यहाँनिर चाहिँ एन्टिओखियामा चाहिँ यहाँनिर के त तिनीहरू प्रेयर गरिराखेका थिए। ती अगमवक्ताहरू, ती शिक्षकहरू प्रेयर गरिराखेका थिए। तिनीहरू आत्मामा एकदमै प्रार्थना गरिराखेका थिए। हेर्नुहोस्, तिनीहरू आत्मामा एकदमै प्रार्थना गरिराखेका थिए। अनि त्यही बेलामा हेर्नुहोस्, परमेश्वरको काम अब यतिकै मात्र प्रार्थना गरेर भएन। यतिकै तिनीहरू सबैजना जमघट भएर चुपचाप खाना खाने, सुत्ने यतिकै मात्र होइन। कतिपय हामी के गर्छौँ भन्दाखेरिमा प्रियजनहरू, हामी घरबाट यहाँ आउँछौँ, यहाँबाट हामी घर जान्छौँ। अब जुन जुन दिन चाहिँ सङ्गति हुन्छ त्यो दिन मात्रै हामी भेला हामी हुन्छौँ। अर्को सुसमाचारका ती अनि एजेन्डाहरू खोइ, परमेश्वरको भिजनहरू खोइ त हामी पुरा गरेको कि हामी आफ्नै सेफको लागि मात्रै हामी आउने जाने गरिराखेका छौँ? यो त एउटा स्वार्थी मन मात्रै भयो, हो कि होइन? आफ्नो लागि मात्रै प्रार्थना गर्ने, अरू चाहिँ भाडमा जाओस् भनेको जस्तो। म उद्धार पाएँ, मुक्ति पाएँ, भयो मलाई, चाहे मेरो छोराछोरीले पाओस् या त नपाओस्, मेरो श्रीमानले पाओस् या त नपाओस्, या त मेरो काका काकीले पाओस् या त नपाओस्, त्यो मलाई मतलब छैन। त्यस्तो किसिमको एउटा अप्रत्यक्ष रूपमा त्यो हामी माहौल हामी तयार गरिराखेका हुन्छौँ। प्रियजनहरू, यदि तपाईँ र हामीहरू चाहिँ के त आफ्नो पक्ष मात्रै प्रार्थना हामी गरिराखेका हामी छौँ, तर परमेश्वर यो चाहनुहुन्न। येशू ख्रीष्टलाई पठाउनुको अर्थ चाहिँ यस पृथ्वीभरिमा जति पनि मानव जातिहरू छन् तिनीहरू सबैजना उद्धार पाओस्, त्यो पनि येशूको नाउँमा। कसको नाउँमा? सबैजना भन्नुहोस्, कसको नाउँमा? येशूको नाउँमा। सबैजना भन्नुहोस्, येशूको नाउँमा। येशूको नाउँमा तिनीहरू सबैजना चाहिँ येशू ख्रीष्टको नाउँमा उद्धार र मुक्ति पाउन्। हामीहरू आलस्य हामी गर्छौँ। परमेश्वरको जुन भिजन जो हुन्छ, येशू ख्रीष्टको जुन भिजन छ मण्डलीमा, त्यो भिजनलाई हामी सठिक ढङ्गले अगाडि लिएर हामी जान सक्दैनौँ। त्यो बेला जब हामी चाहिँ घरबाट चर्च, चर्चबाट घर, चर्चबाट घर, घरबाट चर्च त्यति मात्रै हामी गर्छौँ भने कहिल्यै पनि हामी यो मण्डलीको जुन भिजन परमेश्वर राख्नु भएको छ नि, भिजन कहिले पनि अगाडि बढ्न सक्दैन। र त्यो भिजन यदि अगाडि बढ्दैन भने हेर्नुहोस्, तपाईँमा हामीमा पनि आशिष कहिले पनि आउँदैन। तपाईँ हाम्रो बालबच्चामा पनि कहिले पनि के त त्यो अभिषेक, त्यो कभरिङ कहिले पनि आउँदैन। मात्र एउटा के हुन्छ भन्दाखेरिमा म विश्वासी भए, ख्रीष्ट येशूलाई चाहिँ म चाहिँ अब विश्वास गरेँ, म मुक्ति पाएँ, अरू पाओस् या त नपाओस्, यस्तो किसिमको अप्रत्यक्ष रूपमा त्यो हामी चाहिँ के त काम हामी गरिराखेका हुन्छौँ जुन हामीलाई थाहा हुँदैन। त्यो अल्छीपनाको कारणले गर्दा। तर परमेश्वरको जुन छन् योजना, त्यति मात्र तपाईँ र हामी मात्र विश्वासी हुने होइन। टाढा टाढा गइकन प्रचार गर्ने, टाढा टाढा गइकन मण्डली स्थापना गर्ने, टाढा टाढा गइकन चाहिँ अनि के त परमेश्वरको नामलाई, येशू ख्रीष्टको नामलाई घोषणा गर्ने त्यो जिम्मेवारी तपाईँ हाम्रो हो। यसो कारणले गर्दाखेरिमा अब यिनीहरू प्रार्थना जुन गरिराखेका थिए, एकदमै आत्मामा जब प्रार्थना गरिराखेका थिए, परमेश्वरले त्यहाँनिर चाहिँ ख्रीष्ट येशूले भन्नुभयो, मेरो निम्ति बारनबास र साउललाई त्यस कामको लागि के त अलग गर जुन कामको निम्ति मैले तिनीहरूलाई बोलाएको छु। त्यो काम के हो त? पहिले साउल एक्लै थिए, पावल के थिए त्यो काम?
जुन कामको निम्ति चाहिँ म चाहिँ बोलाएको छु यिनीहरू दुवैजना हुन् है। अरू पनि त्यहाँनिर थिए अगमवक्ताहरू, तर यिनीहरूलाई खास चाहिँ पवित्र आत्माले नै त्यो त्यसरी चाहिँ भनेका छन्। हेर्नुहोस्, याद गर्नुहोस् अब यो कुरा, कुनै पनि काम गर्नको लागि पवित्र आत्माको अगुवाई यदि उहाँले भन्नुहुन्छ भने मात्रै तपाईँ हामीहरूसँग अग्रसर हामी हुनुपर्छ। के थाहा त्यहाँनिर चाहिँ कठिनाइ हुन्छ, के थाहा त्यहाँनिर चाहिँ केही सम्भावना एकदमै भनौँ त्यहाँनिर चाहिँ परमेश्वरको केही अहिले समय आइसकेको छैन। त्यसैले हामी महिनौँ दिन अगाडिसम्म, हप्तौँ दिन अगाडिसम्म, हामी वर्षौँबाट हामी के त प्रार्थना हामी गरिराखेका हामी हुन्छौँ। परमेश्वरको काम गर्नलाई त्यहाँनिर बाटो खुल्ला होस् भनेर प्रार्थना हामी गरिराखेका हामी हुन्छौँ प्रियजनहरू है। यदि परमेश्वरले जे चाहिँ पवित्र आत्माले जे चाहिँ बोल्नु भएको छ, ल तिमीहरू यो बाटो भएर जाऊ है, त्यो बाटोमा यदि कठिनाइ छ भने पनि हेर्नुहोस्, तर परमेश्वरले मलाई त्यही बाटो जानलाई भन्नुभएको हो नि त। आमेन। पवित्र आत्माले मलाई त्यही बाटो भएर जानलाई भन्नुभएको हो, तर त्यहाँनिर कठिनाइ छ, त्यो कठिनाइलाई हामी हेर्नुहुन्न। यदि परमेश्वरले मलाई त्यो बाटो भएर जानलाई भन्नुभएको छ भने नि त्यो कठिनाइ पनि परमेश्वरले नै हटाउनुहुन्छ। आमेन। त्यसै कारणले गर्दाखेरिमा हामीले बुझ्नुपर्ने आवश्यकता, हरेक परमेश्वरको कार्य गर्नको लागि हेर्नुहोस्, यतिकै हामी आफ्नै मनले हामीहरू चाहिँ के त आफ्नै मानिसको मनले आफ्नै फाइदाको हिसाबले चाहिँ हामीहरू चाहिँ के त गर्न सक्दैन। चाहे झरी होस्, चाहे गर्मी होस्, चाहे जाडो होस्, चाहे मनसुन होस्, जुनसुकै बेला यदि परमेश्वरले बोल्नुहुन्छ भने नि तपाईँ हामीहरू चाहिँ जान्नुपर्ने आवश्यकता हुन्छ। र त्यो जुन चाहिँ अगाडि चाहिँ जुन कठिनाइ हामी देख्छौँ नि, त्यो परमेश्वरको लागि कठिनाइ त्यो होइन। परमेश्वरले जे चाहिँ बोल्नुहुन्छ त्यो हामी जब अगाडि वर्ष पहिला उचाल्छौँ भने परमेश्वर त्यहाँनिर चाहिँ हामीलाई अवश्य पनि पार लगाउनुहुन्छ। अब यहाँनिर दुईजना बर्नबास र साउललाई मात्रै त्यहाँनिर चाहिँ के त यहाँनिर बाइबलले भन्छ बर्नबास र साउललाई त्यस कामको निम्ति अलग गर जुन कामको निम्ति मैले तिनीहरूलाई बोलाएको छु। हामीले थाहा पायो के साउललाई मात्रै बोलाएको रहेछ है, तर यहाँनिर त परमेश्वर येशू ख्रीष्टले चाहिँ बर्नबासलाई पनि चुन्नु भएको रहेछ यिनै कामको लागि। आमेन। हालेलुया। अब यी दुवैजना के त एउटै भिजन भयो हो कि होइन? यी दुवैजना अब बर्नबासमा र साउलमा सेम भिजन। हेर्नुहोस् प्रियजनहरू, एउटै भिजन भयो। त्यो भिजन यिनीहरू दुईजनाको मात्र रहेन, जतिजना त्यहाँनिर प्रार्थना गरिराखेका थिए ती सबैजनाको भिजन त्यहाँनिर हुन पर्यो। हामीले यो बुझ्नुपर्ने आवश्यकता हुन्छ। आमेन। त्यसैले अनि यहाँनिर चाहिँ पवित्र आत्माले यहाँनिर चाहिँ के भन्छ भन्दाखेरिमा, फेरि पनि रिपिट गर्छु, मेरो निम्ति बर्नबास र साउललाई यस कामको निम्ति अलग गर जुन कामको निम्ति मैले तिनीहरूलाई बोलाएको छु। अब तब उपवास र प्रार्थना गरेर तिनीहरूले उनीहरूलाई आफ्ना हात राखेर तिनीहरूलाई विदा गरिदिए। हालेलुया। के गरे तिनीहरू? ती दुईजनालाई परमेश्वरले भन्नुभयो मेरो कामको निम्ति यिनीहरू चाहिँ छुट्याइको अन्य जाति कहाँ गएर चाहिँ टाढा टाढा गएर चाहिँ यहुदी अर्थात् राजाहरू ठुल्ठुला बालिसहरूले यिनीहरूले चाहिँ के त मेरो नाम घोषणा गर्नेछ, अन्य जातिहरू कहाँ चाहिँ घोषणा गर्नेछ भनेर परमेश्वरले पाउलसँग अर्थात् साउलसँग कुरा गर्नुभएको थियो, भिजन दिनुभएको थियो। तर सेम टु सेम त्यही भिजन अहिले येशू ख्रीष्टले भनिराख्नु भएको छ, बर्नबासलाई पनि दिएको छु। अब यो दुईजना जब जाँदाखेरिमा त्यहाँनिर मण्डलीले के गरेको छ, आफ्ना हातहरू उठाए, तिनीहरूको लागि प्रार्थना गरे, दुवैजनाको लागि। हेर्नुहोस् यहाँनिर के भन्छ बाइबलले, उनीहरू माथि आफ्ना हात राखेर तिनीहरूलाई बिदा दिए भनेर भन्छ। ल तपाईहरू जानुहोस्, परमेश्वरको काम गर्नको लागि तपाईहरू जानुहोस्, हामी तपाईहरूको लागि के त प्रार्थना गर्छौँ। मण्डलीको दायित्व हो यो, सेम भिजन। बुझिराख्नु भएको छ? आफ्ना हात तिनीहरू उठाए, तिनीहरूको शिरमा चाहिँ हात राखे, प्रार्थना गरे, पवित्र आत्माले तिनीहरूलाई जे बोल्नु भएको थियो त्यसमा सहमत भए। जे भिजन परमेश्वर पिताले दिनुभएको थियो, जे चाहिँ भिजन चाहिँ येशू ख्रीष्टले दिनुभएको थियो नि, त्यो भिजनमा ल तपाईहरू अगाडि बढ्नुहोस्। पवित्र आत्माले दुईजनालाई मात्रै भन्नुभएको छ भने तपाईँ दुईजना जानुहोस्, तर हामी चाहिँ तपाईँको साथमा छौँ है, तपाईँको लागि हामी प्रार्थना हामी गर्छौँ। भाइको अर्थ के भन्दाखेरिमा प्रियजनहरू, त्यो समग्र दुईजनालाई जुन परमेश्वरले बोल्नुभयो नि, बर्नबास र साउलसँग जे परमेश्वर बोल्नुभएको थियो, जाऊ अन्य जातिहरूका सुसमाचार प्रचार गर, राजा रजोटाहरू कहाँ बुद्धिमानीहरूसँग प्रचार गर, मेरो नाउँको घोषणा गर, त्यसरी भनेका थिए। हेर्नु
ती सबै भिजनमा त्यो एउटा भिजन थियो तिनीहरूमा। हामीले यस्तो बोल्नुपर्छ है, हामीले यो गर्नुपर्छ है, हामीले चाहिँ यसरी चाहिँ जानुपर्छ है भनेर चाहिँ यसरी चाहिँ त्यहाँनिर तिनीहरूको माइन्डमा थियो दुवैजनाको। तर त्यो चाहिँ तिनीहरू दुईजनामा मात्र रहेन, तर समस्त मण्डलीको लागि त्यो भिजन बन्न पुग्यो। त्यसो कारणले गर्दाखेरिमा तिनीहरू आफ्नो हातहरू उठाए र त्यसपछि चाहिँ अनि के भयो त भन्दाखेरिमा त्यहाँनिर हातहरू उठाएर तिनीहरूको शिरमा हात राखे, प्रार्थना गरे र बिदा गरे भनेर भन्छ। यो कुरालाई ध्यान दिनु, सबैजना मण्डलीको कर्तव्य सेम भिजन, आफै गएको तपाईँको ब्लेसिङ आवश्यकता पर्छ। इभन ड्याड यहाँबाट जब जाँदाखेरिमा पास्टर जोसेफ जाँदाखेरि, पास्टर कमल यहाँबाट जाँदाखेरिमा मण्डलीका ती छोराहरू के त हात उठाएर चाहिँ प्रेयर गर्नुपर्ने आवश्यकता हुन्छ। यो के त भन्दाखेरिमा परमेश्वरको योजना भिजनलाई पूरा गर्ने मण्डलीको एउटा कर्तव्य अन्तर्गत यसरी चाहिँ पर्छ। अब यो माहौलमा तपाईँ यसलाई चाहिँ यसरी पनि तपाईँ लिन सक्नुहुन्छ। हेर्नुहोस्, जब तिनीहरू चाहिँ मिसनमा जब गइराखेका छन्, जब तिनीहरू चाहिँ एउटा भिजनमा चाहिँ तयारी भएर गइराखेका छन्, हेर्नुहोस् तिनीहरू दुईजना सायद महिनौं दिनसम्म अब कतै अब सुसमाचार प्रचार गर्नुपर्ने हुन्छ, वर्षौं दिनसम्म सुसमाचार प्रचार गर्नुपर्ने आवश्यकता हुन्छ। तिनीहरू 6 महिना पनि लाग्न सक्छ, हप्ता दिन पनि लाग्न सक्छ। दुईजनाको त्यहाँनिर हात उठाएर तिनीहरू चाहिँ के त जसरी प्रार्थना गरे, तपाईँ र हामीले बुझ्नुपर्ने आवश्यकता के त सायद तिनीहरूले त्यहाँनिर आर्थिक भौतिक सङ्कलन गरेर पनि पठाएको हुन सक्छ। यो कुरा हामी बिर्सनुहुन्न। अघि नै एउटा कल्चरको बारे पनि मैले भनेको छु है, यो हामीले चाहिँ बिर्सनुहुन्न हरेक पक्षमा। यो कल्चर मैले सिन्धुलीमा गएर पनि मैले चाहिँ स्थापना गरेर म आएको छु है। यो पल्ट यस्तो तरिकाले यसरी सेवकाई गर्नु है। पास्टर जोन एक्लै यताउता जाँदाखेरिमा सबैजना सहभागी, सबैजनालाई पुलपेटबाटै मैले भनेको छु। किनभने दर्शन भिजन भनेको पास्टर जोनको मात्र होइन, पास्टर कमलको मात्र होइन, पास्टर जोसेफको मात्र होइन, सबै मण्डलीको भिजन। त्यसैले हात उठाएर ब्लेसिङ दिनु, बिदा गर्नु, हेर्नुहोस् त्यो एउटा पक्ष हुन्छ। आर्थिक भौतिक पक्षमा पनि के त सहभागी हुनुपर्ने आवश्यकता हुन्छ। आमेन। भोलि तपाईँ जानुहोस्, तपाईँको लागि सबैजना के त त्यहाँनिर हातेमालो गर्छ। भोलि अर्को जान्छ, तपाईँको लागि सबैजना के त ब्लेसिङ दिन्छ, ताकि तपाईँले सजिलो होस्, ताकि सठिक ढङ्गले परमेश्वरको काम होस्, केही अपुग नहोस्, घटी नहोस्। प्रतिदिन बसिन्छ त्यहाँनिर चाहिँ परमेश्वरको नाम चाहिँ उच्चारण होस्, कुनै किसिमको कठिनाइ नहोस् भनेर त्यहाँनिर चाहिँ के त एउटा ब्लेसिङ दिने काम चाहिँ त्यहाँनिर छ, आशिष दिने काम हुन्छ। खालि म मात्रै तपाईँहरूको शिरमा हात राख्ने होइन, तपाईँहरू पनि मेरो शिरमा चाहिँ के त हात राखेर प्रार्थना गर्नुपर्ने आवश्यकता हुन्छ। यो परमेश्वरबाट के त आवश्यकता हुन्छ। आमेन। त्यसै कारणले गर्दाखेरिमा यहाँनिर त्यस्तो भयो होइन। यो रुल्सहरू म तपाईँलाई यो शिक्षामा दिइराखेको छु। भोलि हामीहरू यदि यो भिजनमा हिँड्छौँ भने यो तरिकाले सेवका हामी गर्न, यो भिजनमा हामी हिँड्नुपर्छ है भनेर। आमेन। त्यसै गरी यहाँनिर चाहिँ 4 पद भन्छ, तब पवित्र आत्माद्वारा पठाइएका हुनाले तिनीहरू सिलिकुयामा गए र त्यहाँबाट जहाजमा चढी साइप्रसतिर लागे। पवित्र आत्माद्वारा पठाएको कारणले गर्दै है, अरूबाट होइन, तर पवित्र आत्माद्वारा पठाएको कारणले गर्दाखेरिमा अनि के त त्यहाँनिर तिनीहरू चाहिँ त्यता गए भनेर भन्छ। अनि सलामिसमा भनेर भन्छ होइन। सलामिसमा आइपुगेपछि तिनीहरूले यहुदियाका सभाघरका परमेश्वरको सुसमाचार प्रचार गरे। तिनीहरूको सहायता गर्न यूहन्ना तिनीहरूसँग थिए भनेर भन्छ। को थिए? अर्को तीन भयो। सेम भिजनमा गाँसिए कतिजना? 3 जना। बढ्दै बढ्दै गइराखेको छ। एकजनाको भिजन म बारम्बार भनिराखेको छु, एकजनाको भिजन होइन यो, बाउको मात्र भिजन होइन यो, कुनै यो अगुको मात्र भिजन होइन यो। जब परमेश्वरले एकजनासँग बोल्नुहुन्छ भने त्यसलाई चाहिँ कोअपरेट गर्न, त्यो सँगसँगै हिँड्नको लागि अरूलाई पनि परमेश्वरले के त गाँस्दै जानुहुन्छ। यो सम्भावना हुन्छ तपाईँ हाम्रो सेवकाई। म एक्लै छु भनेर चाहिँ कहिले पनि के त ठान्नुहुन्न। अब अर्को यहाँनिर चाहिँ बाधा जब हुन्छ, पवित्र आत्माले त्यहाँनिर अघि मैले जसरी भने नि, जुन बाटो भएर हामी गइराखेका छौँ, जुन चाहिँ पवित्र आत्माले भन्नुभएको त्यहाँनिर बाधा यदि छ भने पवित्र आत्मा परमेश्वरले नै के त त्यहाँनिर सुल्झाउनुहुन्छ र त्यो पनि एउटा महिमाको खर्च हुन्छ। त्यसैले यहाँनिर 6 पददेखि म सरस्वती पढेर लिएर आउनेछु। यहाँनिर अलिकति समस्या तिनीहरूको चाहिँ यस्तो किसिमको समस्याहरू नआउने होइन, तर त्यो समस्या जुन आउँछ नि प्रियजनहरू, हेर्नु त्यो समस्यामा पनि केही न केही त्यहाँनिर चाहिँ परमेश्वरको महिमा लुकेको हुन्छ।
त्यो समस्यामा पनि केही न केही त्यो परमेश्वरको चाहिँ आराधना लुकेको हुन्छ। त्यो समस्यामा पनि केही न केही चाहिँ के त त्यो समस्या समाधान पछिको उपलब्धि त्यहाँनिर हुन सक्छ। किनभने त्यहाँनिर परमेश्वरले पठाउनुहुन्छ नि, त्यहाँनिर कुनै पनि दुष्टले काम गर्न सक्दैन। दुष्टले काम गरे तापनि, काम गरिसकेपछि त्यहाँनिर परमेश्वरको महिमा, किनभने यहाँनिर प्रष्ट रूपमा हामी पाउँदछौँ। किनभने पवित्र आत्माले नै पठाएको, यदि पवित्र आत्माले पठाएको भने त्यहाँनिर कठिनाइ आए तापनि त्यहाँनिर के त धेरै ठुलो त्यहाँनिर चाहिँ काम भएको छ परमेश्वर। बाइबलले भन्छ 6 पदमा, जब तिनीहरू समस्त टापुको यात्रा गर्दै पाफोससम्म आइपुगे तब त्यहाँ तिनीहरूले एकजना यहुदी झुठा अगमवक्ता बार येशू भन्ने एकजना जादुगरलाई भेटाए। त्यो जादुगर एउटा प्रान्तका शासक सर्गियस पौलससँग बस्दथ्यो। सर्गियस पौलस बुद्धिमान मानिस थिए। तिनले साउल र बारनबासलाई बोलाएर परमेश्वरको वचन सुन्ने इच्छा गरे, तर एलुमास जादुगरले, किनकि ग्रीक भाषामा त्यसको अर्थ यही नै हो भनेर भन्छ हैन, सर्गियस पौलसलाई विश्वासबाट फर्काउन खोजेर तिनीहरूले सामना गर्यो। तर साउलले, जसलाई पावल पनि भनिन्छ भनेर भन्छ है, जसले पावल पनि भनिन्छ, पवित्र आत्माले भरिपूर्ण भरिएर त्यसमाथि एक टक लगाएर हेरे त दियबलसको छोरो, सारा धार्मिकताको शत्रु, सम्पूर्ण छल दुष्टताले भरिएको, के त प्रभुको सोझो मार्ग बङ्ग्याउन छोड्दैछस्? अब हेर, प्रभुको हात त माथि परेको छ र त अब केही समयसम्म घामको प्रकाश नदेख्ने भई अन्ध हुनेछस्। अनि उतिनीखेर कुहिरो अन्धकारले त्यसलाई छोप्यो र कसैले त्यसको हात पक्रेर डोराइदेला कि भनेर त्यो यताउता जान लाग्यो। तब प्रान्तका ती शासकले यो भएको देखेर विश्वास गरे किनकि प्रभुको शिक्षामा तिनी छक्क परेका थिए। आमेन। बाधा त आयो, थाहा छ। अघि मैले के भनेको थिएँ, पवित्र आत्मासँग कोअपरेट गर्नुहोस्, सहकार्य गर्नुहोस् पवित्र आत्मासँग, किनभने हामी परमेश्वरको काम गरिराखेका छौँ। यदि पवित्र आत्मा परमेश्वरले साथमा रहनु हो भने यो जादुगरले यतिकै तिनीहरूले ढाल्थ्यो। अर्थात् भनौँ त्यहाँनिर परमेश्वरको योजना नै छैन भने हामी यतिकै हामी जान्छौँ भने नि त्यहाँनिर के त समस्या उत्पन्न हुन थाल्छ, किनभने परमेश्वर त्यहाँनिर योजना नै छैन। हो, परमेश्वरले सुरक्षा प्रदान गर्नुहुन्छ, तर पनि हामी यतिकै हामी वेस्ट हामी गरिराखेका छौँ। आफ्नै मन हृदयले चाहिँ हामी यताउता हामी दायाँ बायाँ गरिराखेका छौँ भने परमेश्वरको निगाह हामीमाथि छ। परमेश्वरले हामीलाई सुरक्षा दिनुहुन्छ, तर टाइम यतिकै वेस्ट भइराखेको हुन्छ। परमेश्वरको बिना काम गरिकन वाद विवादमै फसिराखेको हुन्छ। त्यहाँनिर परमेश्वरको महिमा नै हुँदैन प्रियजनहरू। त्यसैले जे भिजन चर्चको छ, त्यो भिजनमा हिँड्नको लागि, अगाडि बढ्नको लागि परमेश्वरले भन्नुभयो होइन, त्यहाँनिर चाहिँ पवित्र आत्माले त्यहाँनिर के त पवित्र आत्मासँग त्यहाँनिर चाहिँ सहमति हामी लिनु जरुरी हुन्छ, अर्थात् परमेश्वरसँग। किनभने जुन बाटो परमेश्वर देखाउनु भयो त्यो बाटोमा हिँड्दै जाँदाखेरिमा, त्यो बाटोमा जाँदाखेरि त्यहाँनिर चाहिँ एकजना चाहिँ के भन्छ बाइबलले, बार येशू भन्ने एकजना जादुगर थिए। त्यहाँनिर चाहिँ एउटा चाहिँ सर्गियस भनेर भन्छ, पौलससँग बस्दथ्यो भनेर भन्छ होइन। अनि त्यो चाहिँ प्रान्तका एकदमै चाहिँ के त भन्दाखेरिमा एकदमै बुद्धिमानी व्यक्ति थिए, बौद्धिक व्यक्ति थिए भनेर भन्छ। यस्तो बौद्धिक व्यक्तिसँग यस्तो जादुगर छ है, एउटा हुने खाने व्यक्ति जो थियो त्योसँग चाहिँ एउटा जादुगर बसिराखेको छ है। अनि ऊ चाहिँ एउटा इच्छा गरिराखेको थियो परमेश्वरको मानिसहरू आउन् एउटा, किनभने उसले पनि यस्तै यस्तै व्यक्तिहरू खोज्छन् त, बौद्धिक व्यक्तिहरू, ज्ञान बुद्धिले भरेका व्यक्तिहरू। यस्तै किसिमको जब उसले इच्छा गरेपछि त्यहाँनिर चाहिँ बर्नबास र साउललाई त्यहाँनिर चाहिँ के त अनि उसले सुने र उसले चाहिँ केही कुरा चाहिँ सुन्ने इच्छा उसले गरे। वास्तवमा ती बर्नबास र साउल, जसले पावल पनि भनिन्छ बाइबलले भन्छ, वास्तवमा तिनीहरू त्यही कामको लागि गएका। कसैले मुक्तिको सुसमाचार सुनाऊ, कसैले परमेश्वर पिताको येशू ख्रीष्टको बारेमा चाहिँ केही सुसमाचारहरू सुनाऊ कसैलाई। त्यो चाहिँ उहाँले चाहिँ के त उहाँहरूमा एउटा चाहिँ दायित्व थियो, एउटा चाहिँ भिजन थियो। र त्यो एउटा शासकले जब त्यो बुद्धिमान जब व्यक्तिले त्यो बोलाउँदाखेरिमा त्यो बार येशू भन्ने त्यो व्यक्ति जुन थियो नि, बार येशू भन्ने जुन व्यक्ति जुन थियो, उसको मनमा डाह लाग्यो है, उसको मनमा चाहिँ डाह लाग्यो। अनि उसले चाहिँ भड्काउन थाले त्यो बौद्धिक व्यक्तिलाई, त्यो व्यक्तिलाई चाहिँ है पौलस भनेर भन्छ, प्रान्तका शासक सर्गियस, त्यसलाई चाहिँ फेरि पनि भड्काउन थाल्यो। हेर्नुहोस्, तपाईँ र हामीहरू जब कुनै कतै हामी यदि जान्छौँ भने सुसमाचार सुनाउनको लागि अर्थात् प्रचार गर्नको लागि त्यहाँनिर हेर्नुहोस् परमप्रभु परमेश्वर पिताको पवित्र आत्माको उपस्थिति हुनु एकदमै जरुरत हुन्छ, ताकि कुनै किसिम यस्ता किसिमका ती
बन्धनहरू होस्, कुनै यस्ता किसिमका चाहिँ समस्याहरू निम्ताउने, यस्ता किसिमको भड्काउने ती स्पिरिटहरू त्यहाँनिर हुन सक्छन्। त्यसैले हामी बोलावट पाएका व्यक्तिहरू पूर्ण रूपमा त्यहाँनिर चाहिँ हिम्मतको साथमा तपाईँ हामी उपस्थित हामी हुनुपर्ने आवश्यकता हुन्छ। त्यसो कारणले गर्दाखेरि जब एकचोटि जब डाँटिसकेपछि त्यहाँनिर चाहिँ त्यो दुष्ट चाहिँ भागेर गएको होस्, त्यसले अर्को कार्य गर्न नपाओस्, जसको लागि परमेश्वरले चाहिँ त्यहाँ बोल्नु भएको छ त्यो हामी बोलेर चाहिँ हामी आउन सकौँ। किनभने दुष्टको काम भनेको नै के त? परमेश्वरको काममा बाधा दिने। पवित्र आत्मा हुनु एकदमै जरुरी छ। तपाईँ सेवकाई गर्नको लागि हाम्रो भिजन हुनु जरुरी छ। तपाईँ हामी अगाडि बढ्नको लागि हर कदममा चाहिँ परमेश्वरको साथ हुनु जरुरी छ। यस्तै किसिमका बाधाहरू, यस्तै किसिमका चाहिँ समस्याहरू निम्ताउने है, यस्तै किसिमका मानिसहरू हाम्रो विरुद्धमा खडा हुन्छन्, भड्काउने ती मानिसहरू हुन्छन्। तर पनि हामीहरू के त परमप्रभु परमेश्वर पिताको उपस्थितिमा हामी सबैजना के त अनि त्यहाँनिर चाहिँ प्रार्थना जसरी गरिन्छ, सबैजना कोअपरेट गर्छन्, सबैजना एक आपसमा सहमति गर्छन्, प्रार्थना गर्छन्, अनि त्यहाँनिर के त परमेश्वरले काम गर्न थाल्नुहुन्छ। आमेन। यसरी चाहिँ भिजनलाई पुरा हामी गर्दै जानुपर्ने आवश्यकता हुन्छ। त्यसैले यहाँनिर बाइबलले भन्छ अरू है, त्यसै कारण यहाँनिर चाहिँ अनि पवित्र आत्माले एकटक लगाएर हेरे, आफ्नो आँखाले होइन। हामी त्यसलाई यतिकै पराजित हामी गर्न सक्दैनौँ, किनभने ऊ पनि एउटा दुष्टको के त एउटा सिपाही हो। आमेन। बार यीशु भन्ने जुन जादुगर जुन थियो नि, यसरी हामी यीशु ख्रीष्टका हामी सिपाहीहरू हामी हौँ, त्यसै गरी ऊ पनि के त एउटा दुष्टको एउटा हतियार बोक्ने त्यो चाहिँ के त एउटा सिपाही हुन्। प्रिय, अब त्यसलाई चाहिँ ढाल्नको लागि, त्यसलाई चाहिँ पराजित गर्नको लागि हामीले पवित्र आत्माको आवश्यकता पर्छ। तपाईँ जहाँ तपाईँ बस्नुहुन्छ पवित्र आत्माको उपस्थिति तपाईँ रहनु। तपाईँ भोलि तपाईँ सिन्धुली जानुहोस्, तपाईँ पवित्र आत्माको उपस्थिति तपाईँ रहनु। तपाईँ झापा तपाईँ जानुहोस् प्रचार गर्नको लागि, तपाईँ पवित्र आत्माको उपस्थिति तपाईँ रहनु। किनभने तपाईँको कामलाई बाधा दिने कोही न कोही त्यहाँ आत्माहरू खडा भएको हुन सक्छ। उसको श्रीमती हुन सक्छ जसलाई तपाईँ टिचिङ दिइराख्नु भएको छ, जसले तपाईँ टिचिङ तपाईँ दिइराख्नु भएको उसको श्रीमान नै हुन सक्छन्, जसले तपाईँ चाहिँ टिचिङ दिइराख्नु शिक्षा तपाईँ दिइराख्नु भएको छ, जसले तपाईँ यीशु ख्रीष्टको बारेमा बुझाइराख्नु भएको छ, उसको नजिकै नातेदार हुन सक्छन्, उसैको या त आर्थिक भौतिक कुराहरू अल्झेको हुन सक्छन्। हेर्नुहोस्, हामी यो पत्ता लगाउनु पर्ने हुन्छ, हामी यो बुझ्नुपर्ने आवश्यकता हुन्छ। त्यसले यहाँनिर के भन्छ पावलले? दुष्ट दियबलसको छोरो भनेर भन्छ। के भन्छ अरू? उसले डाँटे, उसले ठ्याक्कै थाहा पायो दियबलसको छोरो यो शैतान हैन। एक टक लगाएर हेरे, पवित्र आत्माद्वारा एक टक लगाएर हेरे भनेर भन्छ बाइबलले। के भन्छ बाइबलले भन्दाखेरिमा त्यसपछि एक टक लगाएर हेरे पवित्र आत्माले भनेर भन्छ। पवित्र आत्माले भरिएर। आमेन। सबैजना बुझिराख्नु भएको छ? एक टक लगाएर त्यहाँनिर चाहिँ पवित्र आत्माले भरिएर, किनभने त्यहाँनिर चाहिँ त्यो दुष्टलाई पराजित गर्नको लागि त्यहाँनिर चाहिँ अनि के आवश्यकता थियो त भन्दाखेरिमा हेर्नुहोस् प्रियजनहरू, पवित्र आत्माको आवश्यकता थियो। यदि त्यहाँनिर पवित्र आत्माको उपस्थिति त्यहाँनिर छैन भने त्यो दुष्टलाई पराजित गर्न तपाईँ सक्नुहुन्न। किनभने ऊ पनि स्पेशली रूपमा के त त्यहाँनिर एक किसिमको आफ्नो पक्षमा त्यो खडा हुन्छ, परमेश्वरको काम बिगार्नको लागि, परमेश्वरको कामलाई त्यहाँनिर चाहिँ स्टप गर्नको लागि, कुनै पनि मानिसलाई ज्ञान र बुद्धिबाट वञ्चित गर्नको लागि, कुनै पनि मानिसलाई माथितिर जानबाट रोक्नको लागि चाहिँ ऊ चाहिँ के त त्यहाँनिर अग्रसर भइराखेको हुन्छ। त्यो पनि एउटा दुष्टको स्पिरिटले त्यहाँनिर काम गरिराखेको हुन्छ। अब हामी त्यसलाई पराजित गर्नुपर्ने आवश्यकता हुन्छ। त्यो पराजित गर्नको लागि तपाईँ फुल्ली रूपमा तपाईँको जुन चाहिँ सेवकाई छ, जुन तपाईँको भिजन छ, त्यसलाई तपाईँ याद गर्नुहोस्। किनभने म परमेश्वरको काम गरिराखेको छु। यस्ता दुष्टहरू परमेश्वरको कामको विरुद्धमा आउन सक्छ। त्यसैले पवित्र आत्मामा तपाईँ भरपूर तपाईँको जरुरत हुन्छ। त्यहाँनिर पवित्र आत्माको परमेश्वरको उपस्थिति तपाईँको जरुरत हुन्छ। त्यहाँनिर बाइबलले के भन्छ यहाँनिर? त्यसलाई डाँट्दाखेरिमा त दियबलसको छोरो, सारा धार्मिकताको शत्रु है, सम्पूर्ण छल र दुष्टताले भरिएको, के त प्रभुको सोझो मार्गलाई बग्याउन छोड्दैनस्? अघि मैले भनेको थिएँ नि, जुन भिजन परमेश्वर दिनुभएको, जुन बाटोमा तपाईँ हिँडिराख्नु भएको छ नि, त्यो बाटोमा काँडा उमार्ने यस्ता थुप्रै भनौँ न यस्ता किसिमका ती हुन सक्छन्। त्यो बाटोले बङ्ग्याउने दियबलसका ती छोराहरू थुप्रै हुन सक्छन्। प्रिय,
त्यो मार्गलाई बङ्ग्याउने थुप्रै हुन सक्छ। सोझो मार्ग जुन प्रभुको छ त्यसलाई चाहिँ बङ्ग्याउनको लागि दुष्टहरू परिचालित भएका हुन्छन्। त्यसलाई चाहिँ तपाईँ हामी चाहिँ पराजित हामी गर्न सक्नुपर्छ। यदि हामीहरू चाहिँ यो प्रोफेटिक भिजनमा हामी अगमबाडी युक्त अभिषेकमा अगमबाडी युक्त दर्शनमा हामी अगाडि चर्चको हामी अगाडि बढ्ने हामी इच्छा गर्छौँ भने खुल्ली रूपमा पवित्र आत्माले भरपुर भइकन जोसको साथमा बिना डर हामी चाहिँ अगाडि हामी जानुपर्ने आवश्यकता हुन्छ। कोही के हुन्छ थाहा छ, भूतहरू दुष्ट आत्मा लागेका व्यक्तिहरू देख्ने बित्तिकै लुत्त भाग्छ। एउटा दुष्ट आत्मा निकाल्न नसक्ने प्रेरित, एउटा दुष्ट आत्मा निकाल्न नसक्ने एउटा चाहिँ अगुवा पास्टर उल्टै भाग्छन्। यिनीबाट हामी विजय प्राप्त गर्न सक्नुपर्छ। यी सामान्यहरू हुन्, यिनीहरू दुष्टहरू है। त्यसैले गर्दाखेरिमा परमेश्वरको काम गर्न जाँदाखेरि यस्तो किसिमका ती बाधाहरू आउँछन् र त्यसलाई समस्या समाधानको लागि तपाईँ पवित्र आत्मा तपाईँ हुनुपर्छ। किनभने जसको हामीहरू काम गरिराखेका छौँ, जसको काम हामी जान्छौँ प्रिय, त्यही नै हाम्रो पक्षमा दाहिने भएर चाहिँ उभिनुपर्ने आवश्यकता हुन्छ। किनभने म आफ्नो होइन, मेरो पिताकोमा काम गरिराखेको त्यो भनेको स्वर्गीय पिता हुनुहुन्छ। आमेन। तपाईँ पवित्र आत्मामा तपाईँ हुनुपर्ने आवश्यकता भन्छ के त प्रभुको मार्ग बङ्ग्याउन छोड्दैनस् भनेर डाँटेको छ भनेर डाँट्न सक्नुपर्छ। यस्ता त्यो दुष्टहरूलाई, दुष्टहरू को हुन सक्छ? अघि मैले भने नि, उसको नजिकैको साथै हुन सक्छ जसले तपाईँ बनाउँदै हुनुहुन्छ, जसले तपाईँ सिँगार पटार गर्दै हुनुहुन्छ। मानव इक्जाम्पलको रूपमा तपाईँ एउटा चाहिँ राम्रो तरिकाले तपाईँ भाँडो बनाइराख्नु भएको छ, उमाले बनाउने भाँडो जस्तै। कोही आएर छ्यास घोजिदिन्छ, फेरि त्यहाँ दाग लाग्छ। कोही आएर छ्यास त्यहाँनिर पल पारिदिन्छ, बिगारिदिन्छ। सेम उस्तै कुनै एउटा व्यक्तिले तपाईँ बनाउन तपाईँ थाल्नुहुन्छ, उसको मण्डली तपाईँ उठाउन तपाईँ थाल्नुहुन्छ, त्यहाँनिर नै कोही दियो बलसका ती छोराहरू हुन्छन्, छ्यासै घोच्ने, फेरि त्यसलाई पल पारिदिने, कतै अनि झ्यालै भत्काइदिने, ढोकै फोडिदिने, अर्थात् भड्काउने, यस्ता किसिमका ती स्पिरिचुअल रूपमा भनिराख्नु, आत्मिक रूपमा भनिराख्नु, यस्ता किसिमका ती स्पिरिटहरू मण्डलीभित्र नै हुन्छन्। तपाईँ मण्डली यदि बनाउन गइराख्नु भएको छ भने त्यहाँनिर आवश्यक पर्छ र तिनीहरूलाई तपाईँ देख्न तपाईँ सक्नुपर्छ। यदि त्यसलाई तपाईँ देख्न तपाईँ सक्नुहुन्न, हेर्नुहोस् भोलि गएर ठुलो दल सहित फेरि पनि त्यहाँनिर आउँछ र उसले अर्को भयङ्कर ठुलो रूप अनि के त त्यहाँनिर लिन्छ अनि त्यो मण्डली भत्काउँछ या त्यो मानिसलाई के त पुरै रूपमा त्यसलाई दबाएर राख्छ। पहिलो चोटिमा नै त्यहाँनिर के त त्यहाँनिर त्यो व्यक्तिलाई बनाउँदाखेरिमा तपाईँ देख्न सक्नुपर्छ यसको वरिपरि को छ। कुनै पनि मण्डलीले बनाउँदाखेरिमा त्यहाँ के छन् अरू दुष्ट कति आत्माहरू है, दुष्ट कति स्पिरिटहरू को छन् यहाँनिर, तिनीहरू सबै भाग्नुपर्छ। त्यसपछि मात्रै के त त्यहाँ अनि सठिक ढङ्गले त्यो मण्डलीलाई एउटा स्वरूप दिन सक्छ, त्यो मानिसलाई हामी बनाउन हामी सक्छौँ। आमेन। त्यसैले यो चाहिँ हामी देख्न सक्नुपर्छ र यो देख्नको लागि खास गरेर पवित्र आत्मा तपाईँ र हामीमा चाहिँ आवश्यक पर्छ। तपाईँ भोलि तपाईँ जानुहोस् बाहिर, पवित्र आत्माले तपाईँ चाहिँ प्रचार गर्नुपर्छ, पवित्र आत्माले तपाईँ चाहिँ त्यहाँनिर चाहिँ उसको भविष्य तपाईँ देख्न सक्नुपर्छ है। पवित्र आत्माले तपाईँ चाहिँ तिनीहरूलाई चाहिँ सिकाउन सक्नुपर्छ है। त्यसै कारणले गर्दा अलि म फेरि पनि स्मरण गरेँ, हिजोले जाँदाखेरि त ठुल्ठुलो त्यो मानिसहरूलाई मैले चाहिँ सिकाउनु परिराखेको थियो। त्यहाँनिर घन्टा 1.5 घन्टासम्म 2 घन्टासम्म त्यहाँनिर मैले चाहिँ तिनीहरूलाई श्रीमान श्रीमतीले मैले सम्झाएँ बुझाएँ। तिनीहरू केही मिसअन्डरस्ट्यान्डिङहरू थिए, नाति नातिनीहरू छन्, त्यही पनि अब श्रीमान श्रीमतीको एउटा सामान्य कुराले केटाकेटीको जस्तै झगडा, त्यसले गर्दाखेरिमा डिभोर्सको कुराहरू, त्यसले गर्दाखेरिमा तिनीहरू अनि के त जग्गा बाँडफाँड गर्ने कुराहरू, सँगै नमिल्ने कुराहरू, 1.5-2 घन्टा लगाएर तिनीहरूलाई चाहिँ 10 बजी रातिसम्म त्यहाँनिर मैले भने हेर्नुहोस् एउटा मनमा के आयो भन्दाखेरिमा मैले भने तपाईँहरू ठुल्ठुलो व्यक्तिहरू हुनुहुन्छ है, ठुल्ठुलो व्यक्ति तपाईँ हुनुहुन्छ, मभन्दा पनि जेठो हुनुहुन्छ, तर पनि म एउटा कान्छो व्यक्तिले तपाईँलाई यो कुरा, तपाईँहरूलाई दुवैजना श्रीमान श्रीमतीले यो कुरा चाहिँ मैले चाहिँ भन्न परिराखेको छ। एउटा शरमको विषय मलाई पनि यो लागिराखेको छ, तर पवित्र आत्माले के भन्नुभयो थाहा छ? तिमी भन्दा पनि उनीहरू दुईजना भन्दा पनि जे त बोल्दैछस् त्यो जेठो हो भनेर भन्नु। तपाईँले बुझ्नुभयो? जसलाई म सम्झाउँदै थिएँ मभन्दा जेठो व्यक्तिहरू 50-55-60 वर्षका ती व्यक्तिहरू जुन श्रीमान श्रीमती थिए, म एउटा 35+ भएको व्यक्ति,
मभन्दा तिनीहरू जेठो थिए, जिन्दगी जिएका थिए, नाति नातिनी देखेका छन्, तैपनि एउटा चाहिँ अब यो अर्कै बुढीसँग लाग्यो, यो अर्कै बुढासँग लाग्यो भनेर त्यस्तो किसिमको छैन। अनि म चाहिँ 2 घण्टा लगाएर तिनीहरू चाहिँ त्यहाँनिर चाहिँ सम्झाउनु पर्ने है। अनि मलाई चाहिँ यो कुरामा अलिकति चाहिँ हिचकिचाट आयो कि म कसरी यिनीहरूलाई सम्झाउँ। बोल्दा बोल्दै मनमा ठट्ट आइहाल्यो, मैले बोलिदिइहालेँ भने म कसरी सम्झाउँ तपाईँहरूलाई। मभन्दा तपाईँ दोब्बर जीवन जिउनु भएको छ, नाति नातिनी देख्नु भएको छ, तैपनि मैले सम्झाउनु परिराखेको छ। पवित्र आत्माले मलाई त्यहाँनिर चाहिँ जब मेरो विवेकले त्यहाँनिर धोका दिन थाल्यो नि, म भित्रैबाट अलिकति हिचकिचाएँ म, तर परमेश्वर पवित्र आत्मा चाहनुहुन्थ्यो कि त बोल भनेर। पवित्र आत्माले मलाई बोल्नुभयो, तभन्दा पनि यिनीहरू 2 जना भन्दा पनि जेठो म, जे त बोल्दैछस्। म रुक्ने कुरै भएन त्यहाँनिर, अझै बोल्दै गएँ, अझै बोल्दै गएँ, अझै बोल्दै गएँ, अझै बोल्दै गएँ। तिनीहरूको लागि प्रार्थना गरेँ। भोलि बिहान सँगसँगै सिन्धुलीसम्म आए तिनीहरू है। जुनार पानीहरू हाम्रो लागि किनेर तिनीहरू छोरी नाति नातिनी 2 जना लिएर आउँदै थियो, तिनीहरूलाई रिसिभ गर्न गरिन्छ। सिन्धुली मरिन भयो। त्यहाँनिर चाहिँ त्यो कठिनाइबाट त्यहाँनिर चाहिँ प्रियजनहरू तिनीहरूको दुविधा, समस्या, दुष्ट के छ सबै चाहिँ बुझ्नुपर्ने, देख्नुपर्ने आवश्यकता हुन्छ र जसो अनि त्यसपछि त्यहाँनिर चाहिँ पवित्र आत्माले त्यहाँनिर बोल्न थाल्नुहुन्छ। आमेन। यदि हामी सही बाटो हामी लागिराखेका छौँ भने पवित्र आत्माले त्यहाँनिर के त अझै बढी त्यहाँनिर काम गर्न थाल्नुहुन्छ। आमेन। त्यसैले गर्दाखेरिमा यहाँनिर चाहिँ स्वर्गको परमेश्वरले यसरी चाहिँ काम गर्नुहुन्छ भनेर चाहिँ मैले तपाईँहरूलाई मैले भने र यहाँनिर बाइबलले भन्छ त्यसको विरुद्धमा त्यहाँनिर दण्ड आएको कुरा यहाँ पनि हामी पाउँदछौँ। अनि यहाँनिर भन्छ अब हेर प्रभुको हात त माथि परेको छ, अर्थात् त्यो पराजित भइसकेको छ अब, किनभने पवित्र आत्माले त्यहाँनिर डाँटेको छ। तर अब केही समयसम्म घामको प्रकाश नदेख्ने भई अन्ध हुनेछ। अनि उति नै तेरो कुहिरो र अन्धकारले त्यसलाई छोप्यो, कसैले त्यसको हात पक्रेर डोराइदेला कि भनेर त्यो यताउता जान लाग्यो। तब प्रान्तका ती शासकले यो भएको देखेर विश्वास गरे, किनकि प्रभुको शिक्षामा तिनी छक्क परेका थिए। हालेलुया, आमेन, हालेलुया। अनि यो जब त्यहाँनिर जब भयो नि, पवित्र आत्माले जब त्यहाँनिर काम गर्नुभयो, त्यसपछि हेर्नुहोस् त्यहाँनिर चाहिँ त्यो शासक पनि के त छक्क परे, प्रभुमा विश्वास गरे भनेर भन्छ। हेर्नुहोस् हरेक कठिनाइहरू जब तपाईँ भिजनमा तपाईँ हिँड्नुहुन्छ भने त्यहाँ कठिनाइ आइ तापनि त्यो कठिनाइमा चाहिँ परमेश्वरको आशिष त्यो त्यसरी त्यो चाहिँ के त विश्वास गर्न पुगे। आमेन। त्यसरी त्यो चाहिँ विश्वास गर्न पुगे। त्यसैले गर्दाखेरिमा तपाईँ र हामीले बुझ्नुपर्ने आवश्यकता आफ्नै मनले हामी हिँड्नु हामी हुँदैन, पवित्र आत्माले हामी हिँड्नु। अगाडि बाधा आए तापनि त्यो बाधामा के त केही न केही रहस्य परमेश्वरको लुकेको जुन तपाईँ हाम्रो लागि चाहिँ फाइदाको कुरा हुन्छ। आमेन।